नमस्कार, म क्रान्ति सुब्बा। आजको होस्ट लकडाउन वर्ल्ड वाइड, विशेष गरी नेपाल डे 63 अर्थात् 63औं दिन लकडाउनको सिलसिला लिएर तपाईहरु समक्ष फेरि आइपुगेको छु। कोरोना भाइरसद्वारा मुलुक सन्त्रस्त छ, विश्व सन्त्रस्त छ, मानव समाज सन्त्रस्त छ। अहिले कोरोना भाइरसद्वारा सङ्क्रमित विश्वव्यापी सङ्ख्या 57,17,807 पुगेको छ भने कोरोना भाइरसद्वारा मृत्यु हुनेको सङ्ख्या 3,52,983 जना। गत 24 घण्टामा 1,329 जनाको मृत्यु भएको छ विश्वव्यापी रूपमा भने न्यू केस दर्ता भएको छ 39,661 जना। युएसए अथवा अमेरिका कोरोना भाइरसको एपिसेन्टर हुने क्रम रोकिएको होइन। अहिले युएसएमा तपाईको टोटल केस 17,29,035 जना पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 1,06,86 जना। यसै सन्दर्भमा नेपाल अपडेट पनि थोरै हामी गराइहालौँ। आज 114 जना नयाँ केस थपिएको गरेर 886 जना नेपालमा कोरोना सङ्क्रमित मानिसको सङ्ख्या पुगेको छ भने लकडाउन भएको 63औं दिनमा हामी छौँ। अहिले कोरोना भाइरस को कारणले लकडाउन भएको 63औं दिन भयो, 2 महिना 3 दिन भएछ अथवा 24 मार्चदेखि अहिले गन्ती गर्दाखेरि। त्यही भएर अहिले यो पिरियडमा तपाईको 875 जनाले आत्महत्या पनि गरिसकेका छन् हैन। हुन त संसारमा दिनानुदिन आत्महत्या गर्नेको सङ्ख्या रहन्छ नै, नेपाल पनि त्यो कुरोबाट अछुतो रहँदैन। तर लकडाउन भएदेखि यताको आत्महत्या गर्नेको सङ्ख्या 875 पुगेको एउटा समाचारले दिएको छ। हङकङको टोटल केस 1066 पुगेको छ। अब म ढिला नगरिकन आजको मेरो भावना तपाईहरु समक्ष बोलाउँदछु। उहाँहरू हुनुहुन्छ वरिष्ठ सङ्गीतकार, गायक, सामाजिक अभियन्ता र नेपाली सङ्गीतमा निरन्तर साधनारत एकजना हस्ती। उहाँले हजारौँ गीतमा सङ्गीत गरिसक्नु भएको छ। 24-25 वटा त उहाँले एल्बमै निकाल्नु भएको छ आफ्नो हैन। जस्तै 1-2 गीत धोका दियौ तिमीले, तिमी तारे भिर, आइडी कार्डैले भन्ने गीतहरूमा, यी यस्ता पपुलर गीतहरूमा उहाँले सङ्गीत लगाइसक्नु भएको छ। कसम नखाऊ टाढा हुने जस्ता गीतहरू पनि उहाँले गाएर आफ्नो उपस्थिति दिएर ख्याति कमाइ पनि सक्नु भएको छ। उहाँलाई म निम्त्याउँदछु आजको मेरो विशिष्ट पाहुना वरिष्ठ सङ्गीतकार गायक शान्तिराम राय। सर नमस्कार। नमस्ते। नमस्ते क्रान्तिजी। आरामै हुनुहुन्छ? ठिकै छु। तपाईँ बताइदिनुहोस् न दर्शक वृन्दहरूलाई अहिले कहाँ हुनुहुन्छ, कस्तो हुनु? म यतिखेर काठमाडौँ उपत्यकाको ललितपुर भन्ने ठाउँमा बस्छु र यो महालक्ष्मी नगरपालिका अथवा इमाडोलमा छु र सपरिवार होम क्वारेन्टाइनमा बसेको छु र यो लकडाउनको 63औं दिन अहिले तपाईँले अपडेट गरेपछि सुनेर मैले थाहा पाएँ। म त यस्तो भइसकेँ अथवा हामी त यस्तो भइसक्यौँ कि आज खास कुन बार हो त्यो पनि थाहा हुन छोड्यो भने आज कति गते हो त्यो पनि अरूले भन्दैपछि मात्रै थाहा हुने। किनभने जरुरै भएन क्या, अब बारसँग मतलब भएन, सधैँ शनिबार जस्तो लाग्न थाल्यो। अब गतेको पनि खासै भ्यालु हुन छोड्यो यहाँ। किनभने के नै गर्नु छ र, न अफिस जानु छ, न कतै काममा जानु छ, न केही। आखिर घरैमा बस्ने हो। अब त्यो खासै जरुरी पनि भएन। त्यसले गर्दा यो सबै अपडेट तपाईँले अहिले गराउनु भयो। यसबाट मलाई थाहा भयो धेरै कुराहरू। हामी त एकदम कुहिरोको कागभित्र बसिरहेछौँ, लगभग त्यो किसिमको अवस्था छ। समय अहिले रोकिएको हो त? त्यसो भए रोकिए झैँ भयो? लगभग टाइम पनि लक नै भएको, लकडाउन नै टाइम पनि भएको जस्तो मलाई लागिरहेछ। हो होइन, त्यो अक्सर सबै मानिसलाई त्यस्तो हुने गर्दछ जस्तो तपाईँलाई भइरहेछ होइन। यो चाहिँ कस्तो भनेदेखि अब यो चाहिँ अब कारावास भयो नि त तपाईँको होइन, नजरबन्द भयो नि त होइन। एकदम हो, नजरबन्द पुरै। त्यो हुँदाखेरि अब पहिला हामी तपाईँकै एरियाको यसो आसपासमा कस्तो
तपाईँले चाहिँ चहल पहल देख्नुभयो डे 1 देखिको अहिलेसम्म त्यहाँ कस्तो छ सर? यो एरियामा खास गरेर हामी सबैले लकडाउन मानिरहेकै छौँ। सरकारले निर्देशन गरेको आदेश दिएको कुरालाई हामीले परिपालन गरेका छौँ। हामी चाहिँ यो होम क्वारेन्टाइनमा एकदमै मजाले बसिरहेका छौँ र मेरो एरियाका मानिसहरू अलिक पहुँचवालाहरू चाहिँ अब हिँडिरहेकै देखिन्छ। उहाँहरू अब आउजाउ सहर आउने जाने अथवा आफ्नो व्यक्तिगत काम, सामाजिक काम, राजनीतिक काममा हिँडिरहेकै देखिन्छ र हामी सर्वसाधारण जनताहरू चाहिँ बाहिर निस्किन हामीलाई दिँदैन। पुलिसले पिट्नुहुन्छ, हामीलाई भाटा लाउनुहुन्छ। त्यसले गर्दा हामी चाहिँ सकेसम्म ज्ञानी भएर घरमै बस्छौँ। हामीलाई थाहा छ सरकारले हामीलाई कुनै राहत दिनुहुन्न। राहत दिने सरकारको नीति अन्तर्गत हामी पर्दैनौँ, किनभने एकदमै यहाँ अलिक सरकारले त्यति अब सिस्टम अलिकति ल्याउन सकिरहेको छैन। अब पछि ल्याउला, सरकारले कोसिस गर्दैछ। पहिलोचोटि भएको हुनाले सरकारले पनि सिक्दैछ। लकडाउन गर्नुपर्छ भन्ने चाहिँ सरकारलाई थाहा भयो, घोषणा गर्थ्यो। तर लकडाउन पछि उत्पन्न हुने जनताका समस्याहरू चाहिँ के हुन्, त्यो समस्यामा कसरी चाहिने हातेमालो गर्न सकिन्छ भन्ने कुरा चाहिँ सरकारले सिक्दैछ र कोसिस गर्दैछ। पछि हामीलाई पनि केही राहत होला भन्ने हामी त्यो आशामा पनि छौँ। र समग्रमा भन्नुपर्दा एउटा आज्ञाकारी जनता भएर हामी घरमा बसिरहेका छौँ। तपाईँले एउटा कुरा गर्नुभयो, जस्तै हुने खाने मान्छेहरू अथवा पहुँचवालाहरूलाई चाहिँ लकडाउन लागू नभएको होइन, अनि पहुँच नभएकोहरूले चाहिँ राहत पनि प्राप्त नगरेको होइन। अब खास गरेर हामी जस्तो सङ्गीतकारहरू, गायकहरू, कलाकारहरू, कविहरू, साहित्यकारहरू भनेको हाम्रो पहुँच कहीँ पनि हुँदैन रहेछ। न जनतामा हुँदो रहेछ, न सरकारमा कहीँ पनि नहुँदो रहेछ भन्ने कुरा यतिखेर हामीले बुझ्यौँ। किनभने हामी श्रम गरेर, सृजनशील श्रम गरेर खाने वर्गमा पर्दा रहेछौँ। हामीले सिर्जना गरेर कमाएको पैसाले चाहिँ हाम्रो परिवार घर व्यवहार चल्दो रहेछ। अब हामी अहिले लकडाउनमा त्यस्ता काम केही पनि गर्न नपाउने अवस्था भएपछि चाहिँ अनि हामीलाई सरकारले के भन्दो रहेछ भने तिमीहरू नाम कमाएका मानिस, तिमीहरूलाई राहत दिनु पर्दैन, तिमीहरूको प्रशस्त छ पैसा भन्दो रहेछ। अनि खास गरेर हाम्रो वास्तविकता चाहिँ त्यो हामीलाई मात्रै थाहा हुँदो रहेछ। अलिकति अप्ठ्यारो स्थिति छ भन्ने कुरा चाहिँ कवि, कलाकार, साहित्यकारहरू हाम्रो रुने कराउने भनेको चाहिँ सिर्जनामा मात्रै रहेछ। हामी गीतमा मात्रै, कवितामा मात्रै रहेछ हामीले रुने कराउने चाहिँ। न जनतामा रुन सकिँदो रहेछ, न सरकारमा कराउन सकिँदो रहेछ। यसो हुँदाखेरि चाहिँ यो हामी बिचको मान्छे पर्दा रहेछौँ। त्यसले गर्दाखेरि अब कठिन छ भनौँ भने अब कसले पत्याउने, अब कठिन छैन भनौँ भनेदेखि आफूभित्रको कुरा कसरी बाहिर देखाउने, यो अप्ठ्यारोमा छौँ हामी। होइन, यो यस्तो तपाईँको कुरा सुन्दाखेरि यस्तो लाग्यो कि जस्तै तपाईँहरू एउटा राष्ट्रिय व्यक्तित्व होइन, राष्ट्रको चाहिँ एउटा सम्पत्ति, विभूति अथवा जिउँदो चाहिँ एउटा राष्ट्रको चाहिँ नेतृत्व गर्ने कला क्षेत्रबाट होइन, मुलुककै एउटा चाहिँ निधि जस्तै हुनुहुन्छ। भन्नुको अर्थ समय सामान्य रहँदाखेरि ख्यातिको एउटा जतिसुकै ठुलो उचाइमा पुगे पनि तपाईँको एउटा राष्ट्रिय व्यक्तित्व भएको आत्मरतिमा मात्रै बाँचेको हुँदो रहेछ नि त राष्ट्रिय स्तरका कवि, कलाकारहरू। अब अहिले पर्दाखेरि त त्यही नै देखियो जस्तो। अब हामीलाई थाहा भयो, मैले अस्ति फेसबुकमा स्ट्याटस पनि लेखेका थिएँ कि मानिस किन आफ्नो इज्जतलाई, आफ्नो सम्मानलाई, आफ्नो सबै भयभरको स्वाभिमानलाई किन दाउमा राखेर मानिसले 3 पुस्तालाई 7 पुस्तालाई पुग्ने किन कमाउँदा रहेछन् भन्ने कुराको बोध भर्खर मलाई भयो। अब बरु नाम होइन, सम्मान होइन, इज्जत होइन, डाका गरेर होस्, लुटेर होस्, दलाली गरेर होस्, अर्बौं रुपियाँ पैसा चाहिँ जम्मा गर्नुपर्ने रहेछ भन्ने कुराको महसुस चाहिँ भयो। किनभने हाम्रो नाम र इज्जतलाई चाहिँ प्रेसर कुकरमा हालेर सिच्छिलाएर सुप खान नमिल्दो रहेछ। अब यतिखेर हारगुहार माग्दाखेरि पनि कसैबाट हामीलाई त्यो साथ र सहयोग नहुँदो रहेछ भनेपछिलाई मैले 2-3 जना साथीहरू
भेट्ने गर्छु। हरेक बिहान हामी ब्याडमिन्टन खेल्छौँ, नजिकै हामी बसेर सल्लाह गर्छौँ। त्यहाँनिर एकदमै धनी धनी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग यति धेरै पैसा छ, यति धेरै पैसा कमाउनु भएको छ उहाँहरूले कि विभिन्न पेसा गरेर, अब पैसा धेरै कमाउने भनेको त्यहाँ राम्रो काम गरेर राम्रो पेसा अपनाएर त पैसा कमिँदै कमिँदैन, त्यो सबैलाई थाहा छँदैछ। हामीले राम्रो काम गरेर केही दायाँ बायाँ नगरिकन, कसैलाई नढाँटी, घुस नखाई, कमिसन नखाई, खालि अरूको विश्वास जितेर काम गरेर खाने वर्गमा चाहिँ हामी कलाकार कविहरू पर्दा रहेछौँ। हामीले न कसैलाई ढाँट्न जान्दा रहेछौँ, न ढाँटेर चाहिँ हामीलाई कसैले पत्याउँदो रहेछ, न हामी कमिसन खाने वर्गमा पर्दा रहेछौँ, न ठेकापट्टा हामी कहाँ आउँदो रहेछ, न घुस कमिसन, न त्यो पावर पहुँचमा हामी हुँदा रहेछौँ। यसो हुँदाखेरि चाहिँ त्यो स्वाभिमानी वर्गका मानिसहरू को रोदन चाहिँ अब कवितामा मात्रै अथवा सङ्गीतमा मात्रै सुन्न पाइन्छ। अब यो लकडाउन कहिलेसम्म जान्छ थाहा छैन, अब बाँचिन्छ बाँचिँदैन त्यो पनि थाहा छैन। बाँचियो भने पछि यस्तो यस्तो हो भनौँ, अब भनिएला पक्कै पनि। तर अहिलेको सिचुएसनमा चाहिँ पैसा चाहिँ प्रशस्त कमाउनु पर्ने रहेछ भन्ने आत्मबोध चाहिँ भयो। भनेपछि जीवन जिउनुको मापदण्ड केलाई मान्ने त? अहिले जुन एउटा स्वाभिमानको कुरा गरियो, आत्मसम्मानको कुरा गरियो, त्यसरी बाँच्दाखेरि चाहिँ नि अब काहीँ न काहीँको भयो नै होइन। अब अहिले जस्तै अब के अरे भनौँ न, सम्पत्ति नहुँदाखेरिको एउटा दुर्दान्त अवस्था होइन। ख्यातिको उचाइ त आकाश छुने नै छ नि त होइन। तर अब जस्तै अब त्यसो भए जीवनलाई कसरी अर्थ्याउने त? के रहेछ त जीवन? तपाईँको अहिलेको अनुभवको निखारले के भन्छ? अहिले कोरोनाले दिएको सन्देश र शिक्षा भनेको चाहिँ बरु के अरे अर्बौँ रुपियाँ कमाऊ, बरु जेल बस, अर्बौँ रुपियाँ कमाऊ र परिवार र तिमी सुरक्षित बन भन्ने सन्देश चाहिँ यो कोरोनाको सन्देश हो। तिमीसँग पैसा छैन भने भोलि यस्तै भवितव्य भयो भने तिमीलाई कसैले पनि सहयोग गर्दैन, तिमी मर्छौ भोकैले भन्ने सन्देश यो कोरोनाले दियो। र समाजको लागि लड्ने हामी, देशको लागि, राष्ट्रको लागि गीत गाउँदै हिँड्ने हामी, हाम्रो खासै त्यस्तो भ्यालु रहेन रहेछ भन्ने कुरा देखियो। किनभने यो चिजलाई समाजले, राष्ट्रले, राज्यले, सरकारले चाहिँ व्यवस्था गर्न सक्थ्यो चाहेको भए। तर सायद त्यो ठाउँमा पुग्ने मानिसहरू यो विषयप्रतिको संवेदनशीलता नभएका मानिसहरू भएरै होला आज मैले यसो भन्नु परिरहेछ। तर मलाई यसो भनिरहँदाखेरि मेरो मन असाध्यै दुखिरहेको छ, असाध्यै मेरो मन रोइरहेको छ। मैले बरु जेल गएर भए पनि अर्बौँ रुपियाँ कमाऊ, अथवा देश लुटेर हुन्छ कि ठगेर हुन्छ कि अर्बौँ रुपियाँ कमाऊ भनिरहँदाखेरि मेरो मन पक्कै पनि दुखेको छ, मेरो मन रोएको छ। तर कमाउनु पर्ने रहेछ भन्ने वास्तविकता पनि आत्मबोध भइरहेको छ। अब यस्तै रहेछ त संसार, कि यो बदल्नु पर्ने संसार हो? अब मुलुक त एउटा भनौँ जस्तै अब एउटा राइट प्लेसमा रङ पर्सनालिटीहरूको चाहिँ चयन भएर हो कि राइट प्लेसमा रङ पर्सनालिटी? त्यो त छँदै नै छ। चप्पल लगाएका मानिसहरू नीति निर्माणमा पुग्छन्, अनि हामी मास्टर डिग्री गरेका मान्छेहरू यसरी चाहिँ हात जोडेर बसिरहेका छौँ। अब के अरे राम्रो सिग्नेचर दस्तखत गर्न नसक्ने मान्छेहरू संसदभित्र पसेर चाहिँ भाषण पढ्छन्, पढ्दा पनि उल्टो पढिरहेका मानिसहरू नीति निर्माणमा छन्, हाम्रो भाग्य र भविष्य बनाउने ठाउँमा। अनि त्यस्ता मान्छेले हाम्रा लागि के नै गर्लान्, देशका लागि के नै गर्लान्, यो त वास्तविकता छँदै नै छ। नेपालको सन्दर्भमा चाहिँ मलाई लाग्छ भुटानमा असाध्यै राम्रो छ अरे। त्यहाँ जुन विषयका विशेषज्ञ हो त्यो मानिस त्यही ठाउँमा बसेर नीति निर्माणमा पुग्छन् रे त्यहाँ, र त्यो देश राम्रो भएको छ अरे भन्ने म सुन्छु है। अब हो कि होइन थाहा छैन। अरू कन्ट्रीहरू हेर्दाखेरि पनि मैले हङकङकै पनि साथीहरूको मुखबाट सुनेको छु कि कोरोना काम नभएको बेला, कोरोनाले काम नभएको बेला त्यहाँका मानिसहरूलाई सरकारले केही न केही राहत प्याकेज दिएको छ अरे नागरिकहरूलाई भन्ने मैले सुन्छु। र तर ती विदेशका कुराहरू सुन्दाखेरि चाहिँ विरक्त लागेर आउँछ। मेरो नेपालमा पनि सरकारले यस्तो व्यवस्था गरिदिएको भए र मैले पनि सानका साथ
मेरो सरकारले मलाई मासिक यति भत्ता दिइरहेको छ भन्न पाएको भए मेरो पनि शिर मेरो पनि छाती गर्वले ढक्क फुल्थ्यो होला जस्तो लाग्छ। अहिले त मलाई सरकारले केही पनि गरेन भन्नु पर्दाखेरि मलाई लाज पनि भइरहेछ, शरम पनि भइरहेछ। अब नभनिकन पनि नहुने भएको छ। यो कस्तो अप्ठ्यारोमा हामी फसेका छौँ अहिले नेपालीहरू। भनेपछि यसले चाहिँ जस्तै मानिलिउँ यसले चाहिँ हुने खाने र उच्च वर्गको सामन्त क्याटेगोरीकोहरूलाई चाहिँ तपाईँको केही पनि भएन होइन, गरी खाने र निम्न मध्यम वर्ग जस्तै तपाईँहरू जस्तो अथवा तपाईँ हामी जस्तो हरू चाहिँ यसको चाहिँ ठाडो चपेटामा प्रकोपमा परेको हो होइन त। अहिले पैसा भएका मान्छेहरूले दिनै पछि भाले काटेर खाइरहेका छन्। लकडाउनमा परिवारसँग मजाले बसेर सेल पोलेर खाइरहेका छन्, मजाले घरमा मोमो बनाएर खाइरहेका छन्, मजासँगले चाहिँ नि पिकनिक जस्तो पार्टी जस्तो भत्तेर भोज जस्तो बनाएर खाइरहेका छन् पैसा हुनेहरूले। भने हिजो मैले एउटा फेसबुकमा हेरेको छु कि 22 दिनका सुत्केरीले खान नपाएर चाहिँ नि बाटोमै फेन्ड भएको, घरमै फेन्ड भएको त्यस्तो फोटोहरू आइरहेका छन् हामी कहाँ। र धेरै मानिसहरू अहिले मैले हिजो मात्रै पनि सहर घुमेर आउँदाखेरि, काठमाडौँबाट आउँदाखेरि बेलुका 7 बजीतिर फर्किँदाखेरि लगन खेलको पेटीमा सुत्ने मान्छेहरूको लाम लागिरहेको छ सिमेन्टीमा, चिसो सिमेन्टीमा। त्यसले गर्दाखेरि अलिकति पैसा चाहिँदो रहेछ, अलिकति हुने खाने नै हुनुपर्ने रहेछ। अलिकति बरु 2 नम्बरी घर डाकै डाल पिस्तोलै बोकेर मान्छेलाई पड्काउँदै हिँड, लुटेरै ले तर पैसा कमा भन्ने खालको चाहिँ भयो। अब यसले के हुन्छ भन्दाखेरि भोलि यसले चाहिँ एउटा मानवीय संरचनामा, सामाजिक संरचनामा, राजनीतिक संरचनामा नेपालको सन्दर्भमा चाहिँ यसले ठुलो असर पार्छ होला भन्ने मलाई लाग्छ। लकडाउन खुल्यो भने अथवा कुनै पनि दिन नेपालमा चाहिँ ठुलो भयावह स्थिति आउँछ होला, लुटपाट मचिन्छ होला। अब नहुनेहरूले अब यसै ज्यान मर्ने उसै मर्ने भनेपछि लुट्ने, बरु गोली खाएरै मर्ने, तर लुटपाट गर्ने, अरूलाई चाहिँ दुःख दिने भन्ने खालको पो मनोविज्ञान विकास हुन्छ कि भन्ने चिन्ता मलाई लागिरहेको छ। भले हामी नगरौँला तर धेरै मानिसहरूले अब जिउ छाड्दै गएको अवस्था छ, ज्यान छाड्नु पर्ने अवस्था गएको हुनाले गर्दाखेरि भोलि यहाँ आगजनी, तोडफोड र लुटपाट होला कि त्यस्तो बेला सरकारले नियन्त्रण गर्न नसक्ला कि कसरी हाम्रो नागरिक समाज, हाम्रो सङ्घीय सरकार, स्थानीय सरकार कसरी बेलैमा सचेत हुने होला भन्ने कुरा मलाई यतिखेर यो उठाउन सान्दर्भिक लाग्छ। हामी सबै सचेत कसरी बनाउने होला, हामी अभियन्ताहरूले कसरी यसलाई नियन्त्रण गर्ने होला, त्यतातिर चाहिँ मेरो दिमागहरू गइरहेको छ। तर भलै यो नहोस्, लुटपाट नहोस्, राम्रो होस्, देशमा सरकारले सोचे जस्तै होस्, जनताहरू एकदमै ज्ञानी हुन्, सरकारले जे भन्नु त्यो मानिरहन्। मलाई चाहिँ त्यस्तो गरिदिएदेखि हुन्थ्यो जस्तो लागिरहेछ। होइन, सरकारको यस्तो कुरोमा तुरुन्त ध्यानाकर्षण हुनुपर्ने हो होइन, हुनुपर्ने हो। किनभने यो त एउटा विकराल अवस्था हो नि त। यो त के भनेदेखि यो त एउटा सङ्गीन घडी हो नि त। यस्तो बेलामा सरकारको लापरवाही र हेलचेक्राइले त अफकोर्स नि दुर्घटना नै निम्त्याउँछ होइन। के सरकारको इच्छा शक्ति नभएको हो कि या त्यहाँ नालायक मानिसहरूको चाहिँ बाहुल्यता भएको हो कि भ्रष्ट मानिसहरूको मात्रै बाहुल्यता भएको हो कि तपाईँले भने जस्तै कि चाहिँ सरकारको संसाधनै नपुगेको नभएर यस्तो किङ्कर कर्तव्य विमूढ स्थितिमा अहिले नेपाल सरकार भएको? अब सरकारमा बसेका मान्छेहरू असाध्यै राम्रा छ, ह्यान्डसम नै हुनुहुन्छ। अब राम्रा मान्छेहरू नै हुनुहुन्छ सरकारमा, राम्रो गाडी चढेर हिँड्नुहुन्छ। अब हाम्रो इज्जत बढेकै छ, नाक बढेकै छ, हाम्रो सरकारहरू राम्रो नै हुनुहुन्छ। तर सरकारहरूलाई पनि अब यतिखेर अचानक अब यो भाइरस आउँदैछ भन्ने कुरो उहाँहरूलाई थाहा नभएर पनि हुनसक्छ। अब आपद विपद भवितव्य आइपर्छ भनेर हाम्रो सरकारहरूलाई अब ज्ञान नभएको पनि हुनसक्छ। अब त्यसले गर्दाखेरि उहाँहरू पनि सिक्दै हुनुहुन्छ। अब प्रकृतिले उहाँहरूलाई सिकाउँदै छ, समाजले उहाँहरूलाई सिकाउँदै छ, उहाँहरूले पनि व्यवस्थित गर्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू कोसिसमा हुनुहुन्छ होला, कोसिस गर्दै हुनुहुन्छ होला, हामीलाई व्यवस्थित गर्नुहुन्छ होला, हाम्रो यो आवाजहरू सुनिदिनुहुन्छ होला, हामीलाई, हाम्रो गरिब निमुखा जनताहरूलाई पनि मर्ने स्थितिबाट, भोलि लुटपाट गर्ने स्थितिबाट माथि निकाल्नुहुन्छ होला, भोलि यहाँनिर रोजगारी सिर्जना गरिदिनुहुन्छ होला, कृषि प्रधान देश हो, कृषकहरूलाई राहत दिनुहुन्छ होला,
बेरोजगारी छ, बेरोजगारीहरूलाई भत्ता दिनुहुन्छ होला, वृद्ध वृद्धाहरू छन् उहाँहरूलाई पनि भत्ता दिनुहुन्छ होला भन्ने मेरो आशा हो। सरकारले त्यो दिशातर्फ कोसिस गर्दैछन् होला। अब भ्रष्टाचारी अब लुटेराहरू त जहीँ त्यहीँ भइहाल्छ, तैपनि हाम्रो सरकारमा अलिकति त्यस्ता मानिसहरू कम नै होलान् जस्तो लाग्छ। सरकार अब बेलैमा सचेत भएर नेपाली जनता र नेपाललाई सुखी नेपाली समृद्ध नेपाल निर्माणमा सरकार अगाडि बढिरहेको नै म देख्छु। भोलि राम्रै गर्छन् होला सरकारले जस्तो लाग्छ मलाई। तर यस्तो बेलामा समानान्तर ढङ्गले नागरिक समाज र तपाईँहरू जस्तो अभियन्ता सचेत नेपाली जनताहरूको पनि उत्तिकै चाहिँ दबावकारी भूमिका हुनुपर्छ नि सरकार नकचरो भएको अवस्थामा त होइन र? सरकार नकचरो त भएको होइन। सरकारले मैले भने सरकारले कोसिस गर्दै हुनुहुन्छ। अब जहाँसम्म हामी जस्तो एउटा नागरिक अभियन्ताहरूले त हामी भनिरहेका छौँ, घचघच्याइरहेका छौँ। अब हामीले त प्लानै हामीलाई सोध्नु भयो भने सरकारले हामीसँग निकास दिने, कसैलाई पनि काखा पाखा नगर्ने गरेर सन्तुलित ढङ्गले मुलुकलाई अगाडि बढाउने हामीसँग खाका छ, योजना छ, प्लानिङ छ, भिजन छ, मिसन छ। तर अब हाम्रो कुरा सुनवाई हुँदैन, सरकारहरूले सुन्नुहुन्न। किनभने सरकारलाई सल्लाह दिने सल्लाहकारहरू चाहिँ अलिकति गलत छ कि जस्तो लाग्छ मलाई। सरकार त राम्रो राम्रो देख्छु म, तर सल्लाह दिने मान्छे चाहिँ अलिक गलत गलत जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रो पनि अरू विज्ञहरूको पनि सल्लाह सुन्देदेखि हुन्थ्यो सरकारले भन्ने लाग्छ। तर कुनै दिन बोलाएर सोध्नुहुन्छ कि जस्तो पनि लाग्छ। अब सोध्नु भएन अथवा हाम्रो कुरा सुनिदिनु भएन, नागरिक अभियन्तालाई चाहिँ कुल्चेर हिँड्नु भयो भनेदेखि त्यसबाट निम्तिने परिणामहरू त अब आइ नै हाल्छ। त्यो सुखद दुःखद जे पनि हुनसक्छ। अक्सर नेपालको कुनै पनि सरकारले त्यो सुन्ने त्यस्तो चाहिँ सहिष्णु अवधारणा अथवा त्यस्तो किसिमको मानसिकता कम नै देखिन्छ, बिरलै देखिन्छ अक्सर नेपालका सरकारहरूमा। अब यो सरकार अपवाद भयो भने अर्को कुरो भयो, ठिक छ, त्यसमा हामी आशावादी चाहिँ रहनुपर्छ नै, त्यसको विकल्प पनि छैन। ठिक छ, यसलाई यहाँ राखौँ। अब हामी अलिकति तपाईँको साङ्गीतिक यात्रातिर नै जाउँ न सर, अब होइन? हजुर, अब अलिक रमाइलोतिरै जाउँ। यो सरकार र यो यतातिर जाँदाखेरि त अलिक एकदमै कस्तो कस्तो बोल्नु पनि नजानिने, कता फेरि बा घोचपेच के हुने भन्ने पनि हुन्छ। अब सङ्गीत क्षेत्रको त अब यो पेसा, आफ्नो व्यवसाय, आफ्नो कर्म धर्म, आफ्नो भविष्य, भगवान् ईश्वर सबै यही नै भएको हुनाले गर्दा अब यो क्षेत्रलाई नै हो मैले पूजा गर्ने, यो क्षेत्रलाई मैले अहिलेसम्म पूजा गरेरै बसेको छु। तपाईँ सङ्गीतकार? हजुर। बढी सङ्गीतकार, गायक कम? पहिला सुरुमा त गायक तपाईँ, पछि सङ्गीतकार होइन कि कसो हो? हजुर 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 पहिला गायक हो नि तपाईँ होइन? पहिला गायक। कसम नखाऊ टाढा हुने, ल गीतै सुनाइदिनुहोस् न सर। त्यो गीत चाहिँ मैले पाइनँ। यो मैले 47 सालमा गाएको, अब यो धेरै अगाडि। त्यो गीत चाहिँ मैले चाहिँ तपाईँ युट्युबमा राख्नु भएको रहेनछ नि त। त्यो शान्तिराम राई भन्ने बित्तिकै त्यही गीत आउँथ्यो नि त। अब हामीले पनि खुब गायौँ होइन? अनि त्यो हुँदाखेरि त्यसलाई अलिक राम्ररी गाइदिनुहोस् न सर, गिटारमा गाइदिनुहोस् न। होइन, यो चाहिँ कस्तो हो भने मेरो अगाडि ठ्याक्कै हार्मोनियम रहेछ नि त, तरिका त्यहाँ रहेछ नि तपाईँको। लु सर, जा सर। दर्शक पनि हामीसँग हुनुहुन्छ शान्तिराम राई, उहाँको एउटा एकदम पपुलर गीत सयौँचोटि बस्थ्यो रेडियोमा। मैले पनि लगभग यो बिर्सिसकेको गीतहरू, किनभने म धेरै अगाडि बढिसकेँ। अगाडि बढ्दै जाँदा पछाडिका धेरै कुराहरू ओझेल पर्दै जाँदो रहेछन्। यो गीत जुन गीतलाई मैले बिर्सनै हुँदैन, किनभने मेरो सिङ्गिङ करियरमा यो गीतले महत्त्वपूर्ण भूमिका खेलेको छ। तैपनि म एक टुक्रा मात्रै सुनाउँछु है, किनभने थोरै थोरै सुनौँ न। समय पनि कम छ। कसम नखाऊ टाढा हुने, आफैसम्म सधैँ तिमी, यो जीवनमा मनभित्र भित्रै बसिरह्यौ सधैँ तिमी, मेरो मनमा आइरहन्छौ, यो जीवनमा कसम नखाऊ
टाढा हुने आवेशमा सधैँ तिमी यो जीवनमा। यति है मैले निवेदन गरेँ। एकदम ठिक छ सर, एकदम यो चाहिँ एउटा कालखण्डको हामीलाई स्मरण भयो। तपाईँ अहिले सङ्गीतकार बढी प्रतीत हुन्छ, त्यो हुँदाखेरि तपाईँको चाहिँ गायक व्यक्तित्व ओझेलमा परेको हो कि कस्तो पो छ, बताइदिनुहोस् त दर्शकहरूलाई। यो सङ्गीत नै बढी गर्छु र पहिले गाएको पनि हो, कतिवटा गीतमा सङ्गीत हालिसक्नुभयो अहिलेसम्म भन्नुहोस् त ठ्याक्कै। अब अहिले गाएको पनि लगभग होला 150 त गीत गाएकै छु। अब सङ्गीत बढी छ, लगभग 2000 जति पुग्न आँट्यो होला सङ्गीत गरेको चाहिँ। लेख्छु पनि, अब खास गरेर पछिल्लो समय किताबहरू पनि लेखेको छु मैले, कक्षा 8 सम्मको पाठ्य पुस्तक पनि लेखेको छु सङ्गीतको। अब बढी चाहिँ मलाई सङ्गीतकार नै भन्नुहुन्छ र भन्दाखेरि मलाई रमाइलो लाग्छ। भनेपछि अहिले तपाईँको गायक व्यक्तित्व ओझेलमा परेकोमा तपाईँलाई पछुतो छैन? छैन, म किनभने त्यो सबै कुराहरू सँगसँगै जान असम्भव नै हुँदो रहेछ। जस्तो हिजो गोपालञ्जन दाई पनि राम्रो गीत लेख्ने मानिस, राम्रो गाउने, तर उहाँलाई सङ्गीतकारै भन्थे। त्यसले नारायण गोपालले राम्रो सङ्गीत पनि गर्थे नि, तर उनलाई गायक मात्रै भन्थे। अब यस्तो यस्तो हुँदो रहेछ क्या। त्यसले गर्दा मलाई चित्त बुझ्छ नै सङ्गीतकार मात्रै भनिदिँदाखेरि पनि। तर तपाईँलाई चाहिँ कता कता चाहिँ अब गायक, प्राय गायकहरू हिरो नै हुने गर्छ होइन? त्यो हिरो हुनु नपाउँदाको चाहिँ कुण्ठा त तपाईँलाई कहिलेकाहीँ यसो हुँदैन? त्यो त भइहाल्छ नि, मान्छे हो, मान्छेलाई त्यस्तो कुण्ठाविहीन मान्छे त मान्छे नै हुँदैन नि। केही न केही असन्तुष्टि, केही न केही यो पनि भइदियो हुन्थ्यो, त्यो लोभी, त्यो कुण्ठित भन्ने त मानिसको एउटा गुण नै हो। त्यो भएन भनेदेखि त त्यो मानिस नै रहँदैन नि। ठिक छ, तपाईँको अब अलिकति हामी प्रारम्भिक बिन्दुबाटै जाउँ न। जस्तै तपाईँ खोटाङको मानिस, हजुर, तपाईँको चाहिँ जस एउटा साङ्गीतिक पृष्ठभूमि कसरी तयार भयो बताइदिनुहोस् न, बाल्यावस्थादेखिकै। होइन, म त खोटाङमा हुँदाखेरि, स्कुलमा पढ्दाखेरि म गीतै गाउँथेँ। त्यहाँ हाम्रो सांस्कृतिक कार्यक्रम हुन्थ्यो, विभिन्न चाहिँ हाम्रो कार्यक्रमहरूमा म गीतै गाएर हुन्थेँ। गरिबको भन्नु के हुन्छ र सोधन साइलालाई, यही दुईटा पाखुरी सोधन साइलालाई। यस्तो यस्तो गीतहरू हामी गाएर, त्यो बेलै म लगभग 12-14 वर्षको उमेर हुँदै यस्तो गीतहरू गाएर हार्मोनियम बजाएर हिँड्थेँ म गाउँमै। त्यसले गर्दा हार्मोनियम बजाउनुहुन्थ्यो सानैदेखि? हार्मोनियम बजाउँथेँ। मेरो एकजना बाजे हुनुहुन्थ्यो, बाजेको घरमा चाहिँ हार्मोनियम हुन्थ्यो। उहाँहरूले चाहिँ त्यो हरे कीर्तन भजन लाउँदाखेरि त्यो हरे राम भन्ने त्यो हार्मोनियम बजाएर उहाँहरूले त्यो पूजा लाउनुहुन्थ्यो। अनि त्यो सकिएपछि हार्मोनियम लिएर हामी आउँथ्यौँ घरमा, अनि बजाउँदै बस्दै। जस तपाईँले पुरै तपाईँलाई आउँथ्यो? हजुर, सानो बच्चामै आउँथ्यो मलाई हार्मोनियम बजाउनु पुरै। भनेपछि तपाईँको त्यो चाहिँ अनायास त्यो झुकाव भनौँ न, तपाईँ जस्तै अब तपाईँ जन्मेको नै चाहिँ एउटा सङ्गीतकार र गायक हुनको निमित्त हो भन्ने कुरो त्यसबाट प्रमाणित हुन्छ? लगभग पछि अनि क्याम्पस, दिक्तेल बहुमुखी क्याम्पसमा म आइए पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम भयो। म 3rd भएँ गायकको रूपमा। हजुर। अनि फर्स्ट र सेकेन्डलाई चाहिँ केटाहरूले उक्साएन, म 3rd भएकोलाई चाहिँ रेडियो नेपाल जा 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 भनेर केटाहरूले पढी खान दिँदैन थिए। त के पढ्छस् हौ, जान हौ रेडियो नेपाल भनेर मलाई भने गर्थे। पछि त हो न, यसो विचार गरी साथीहरूले साह्रै कर गरे भनेर मेरो पालो पनि हिँडेँ। रेडियोमा त्यो बेला चौतारी कार्यक्रम चाहिँ कति सालमा भन्नुहोस् त त्यो? कति सालमा हो त्यो सर? यो 45 सालको कुरा। 45 सालमा तपाईँले चाहिँ आफ्नो चाहिँ गृह जिल्ला छोड्नुभयो? छोडेँ। 45 सालको चैत महिनामा गाउँ छोडेँ। त्यो बेला एकदम एउटा लौरो थियो, चरा अगाडि यसो समाउने बिडमा चाहिँ चराको मुख भएको त्यो लौरो थियो, चरी लौरो। अनि त्यो टेक्दै टेक्दै एउटा झोला, मजाले त्यो तल झुम्का भएको झोला, अनि चप्पल एउटा एकदम मोटो बाक्लो चप्पल, साइडमा खिसकेको, त्यो चप्पल टेक्दै टेक्दै चट्ट काठमाडौँ आइए।
जीवनको नयाँ च्याप्टरमा तपाईँले प्रवेश गरे जस्तो त्यतिखेर फिल भयो कि रिस्क लिँदैछु अथवा चुनौतीपूर्ण छ या अँध्यारोमा हिँड्दैछु, कस्तो फिल भयो तपाईँलाई त्यतिखेर? अथवा कस्तो फिल हुँदो रहेछ एउटा जस्तै एउटा उद्देश्यलाई स्मरण गरेर हिँडेको मानिसहरूको चाहिँ नि मनस्थिति कस्तो हुँदो रहेछ त्यो मैले बुझ्नु खोजेको वास्तवमा। 3टा लक्ष्य लिएर म घर छोडेको थिएँ त्यो बेला। मलाई मेरो आमाले जम्मा 1600 रुपियाँ थैलीबाट झिकेर दिनुभएको थियो। लो के गर्छस्, त्यो बेला 1600 धेरै ठुलो रकम, जबकि 300 रुपियाँमा त एउटा कोठा भाडा 300 रुपियाँ तिर्दा पुग्थ्यो। अनि 150 रुपियाँले महिनामा चामल दाल चामल खान पुग्थ्यो, त्यस्तो समय थियो त्यो बेला। अनि 3वटा उद्देश्य थियो मेरो। एउटा चाहिँ अब पढ्ने काठमाडौँमा, एउटा जागिर खाने, किनभने पढ्नलाई जागिर खानु पर्यो। जागिर भयो भने पैसा आउँछ, पैसा आएपछि अनि पढ्न पनि पाइन्छ। अनि अर्को चाहिँ गीत गाउने, अब मेरो रहर इच्छा पुरा गर्ने। अनि गीत गाउने एउटा पढ्ने अनि एउटा चाहिँ जागिर खाने। जागिर खाएपछि चाहिँ सबै गर्न पाइयो भन्ने उद्देश्य ल्याइयो। तर दुःख भयो त्यो। अब भने जस्तो त कहाँ आउँदो रहेछ। काठमाडौँ आएर पहिला चाहिँ के गर्नुभयो? काठमाडौँ आएर चाहिँ के चाहिँ गर्नुभयो तपाईँले? 3टा उद्देश्य भन्नुभयो, कुन चाहिँ उद्देश्यबाट चाहिँ सुरु गर्नुभयो तपाईँले जीवन? तपाईँले भने जस्तो एउटा मनस्थिति चाहिँ कस्तो थियो भने त्यो पनि भनिहालौँ न, मजा लाग्यो मलाई तपाईँले सोधेको प्रश्न चाहिँ। त्यो गाउँबाट हिँड्यो पहिलोचोटि। अब कहिले घर नछोडेको मान्छे, 17 वर्षको थिएँ म सानोमै। अनि एक रात कहीँ गएर नसुतेको मान्छे घर छोडेर हिँड्यो। अनि यता गाईघाटबाट गाडी चढेर काठमाडौँ आइयो। त्यस्तै 70 रुपियाँ जतिको टिकट काट्यो के अरे। अनि आइयो काठमाडौँ। अब कहाँ के, मेरो एकजना मामा हुनुहुन्थ्यो, उहाँसँग को साथ लागेर म आएको हो। अनि आइयो अनकन्टार, कहाँ आइयो डर पनि लाग्यो एकदमै। अब म घर फर्किन सक्छु कि सक्दिनँ फेरि थाहा छैन। मेरो यात्रा, जीवन यात्रा कसरी अगाडि बढ्छ के अत्तो केही भएन। अनि एउटै क्युरियोसिटी के थियो भने ठिकै छ अब अन्तिममा रेडियो नेपालमा एउटा चौतारी कार्यक्रममा गीत गाएर चाहिँ म फर्किन्छु घर, अब जेसुकै होस् भनेर। अनि 2 दिन 3 दिन 4 दिन घर छोडेको हुँदै गएपछि त त्यो घरको यादले एकदमै, आमा बाउलाई छोडेर आएको त्यो चिजले एकदमै रुन मन लाग्न थाल्यो। अनि फेरि अब गीत पनि गाउनु छ। गीत गाउन फेरि 3 महिनासम्म लाइन बस्नु पर्ने छ रेडियो नेपालमा। रेडियो नेपाल पुग्न त्यो कुरो चाहिँ तपाईले काठमाडौँ पुगेर मात्रै थाहा भयो कि पहिला थाहा थियो? 3 महिना काठमाडौँ पुगेर मात्रै थाहा भयो, पहिले थाहा थिएन। अनलाइन बस्यो। अब पाण्डव सुनारहरूलाई अब त्यो बेला भनेर गाउँबाट आएको केटो राम्रो, अब सहरको भाषामा बोल्न पनि नजानिने, अब कि रिस मात्रै उठ्ने कि अब चुप लाएर बस्नुपर्ने, त्यो खालको अब गाउँको अब यहाँ कसरी बोल्ने ल्याङ्ग्वेज त थाहा नहुँदो रहेछ हामी सहर र गाउँको त्यो ग्याप। अनि पछि सिक्दै सिक्दै तपाईँ जस्ता मानिसहरू चाहिँ कति भेट्नुभयो त्यहाँ? तपाईँ जस्तै मानिसहरू चाहिँ कति भेट्नुभयो त्यो क्युमा? थिए पछि अनि हाम्रो श्रवण मुकारुङजी पनि भेट भयो। अनि शम्भु राईहरू त अलिकति अगाडि आएर स्थापित भइसक्नु भएको थियो, अब उहाँहरू चक्का नै निकालिसकेको। अनि बुलु मुकारुङ दाईहरूसँग भेट भयो, गणेश रसिक दाईहरू उहाँहरू स्थापित। अनि उहाँहरूसँग अलिकति लपेटिँदाखेरि उहाँहरूबाट अलिअलि भनौँ न एउटा आफ्नोपन पनि फिल भयो। अनि उहाँहरूले पनि एउटा भाइ, सङ्घर्ष गर्न आएको भाइहरू भनेर उहाँहरूले माया नै गर्नुभयो। अनि कहिले काहीँ के अरे मासु रक्सी पनि खुवाउनु भयो उहाँहरूले, साँधेको भटमासहरू पनि खुवाउनु भयो। त्यो नयाँ टेस्ट अब खाइयो भनौँ न सहर पसेपछि। त्यस्तो खाने ल्याकत हैसियत हामीसँग थिएन सङ्घर्षको चरणमा। अनि त्यसरी चाहिँ दाइहरूसँग भेट भयो। अनि अरू साथीहरू पनि त्यस्तै सङ्घर्ष गर्ने, हाम्रो चाहिँ नि गीतहरू लेख्दै गरेको साथीहरू, भूपाल राई, हाम्रो चाहिँ नि श्रवणजीहरू, श्रवण मुकारुङजीहरू, उहाँहरू पनि लड्दै हुनुहुन्थ्यो। अनि हामी गाउनेहरू, एम बरालहरू, अब राजेश पायल राई, रामसिंह ढकालहरू, हामी पनि अब लड्दै थियौँ। तर धीरज राईहरू हाम्रो एउटै समकालीन हो हामी। अनि त्यो एउटा टिम नै बन्यो क्या, गतिलो टिम भयो। अनि कहिले तम्बा खान गइन्थ्यो, कहिले कता कता। अब कोही 1-2 जना साथीहरू जागिर पनि खाइरहेका हुन्थे हाम्रो। त्यो तपाईँको होमसिक चाहिँ कति हप्तादेखि तपाईँको खतम भयो? होइन, होमसिक त खतम त भएन, लगभग
दुई वर्षसम्मै होमसिक चाहिँ भइ नै रह्यो। फोन हुँदैन थियो नि त, अहिले मोबाइल फोन हुँदैन थियो। अब त्यो बेला चाहिँ एउटा आवा भर्नु जानु पर्थ्यो क्या, आवा भन्ने हुन्थ्यो। भनेको चाहिँ एउटा समाचार टिपाउने, अनि त्यो त्यहाँको दूरसञ्चारमा काम गर्नेले चाहिँ म्यासेज उहाँहरूले चाहिँ नि अब पठाइदिने, त्यस्तो खालको थियो। अनि कि त चिठी लेख्नुपर्ने अब आमालाई होइन, ल आमा म सन्चै छु है भनेर लेखेको चिठी चाहिँ आमाकोमा पुग्दा 3 महिनामा पुग्ने, अब आफू 3 महिनामा यता बिरामी भइसकेको हुने। अब त्यो आमाले चाहिँ केटो ठिक रहेछ सन्चो रहेछ भन्दाखेरि चाहिँ आफू यता भत्राक बिरामी भइरहेको हुने। अब त्यस्तो युग हो नि त त्यो, त एकदमै सूचना सञ्चार प्रविधि नभएको युग हो नि त। त्यसले गर्दाखेरि होमसिक चाहिँ 2 वर्ष भनेको त लामो भएन र सर? होइन, त्यो त हुँदो रहेछ मानिसलाई। जब म 3 वर्षपछि घर पुगेँ, बल्ल बल्ल 3 वर्ष काठमाडौँ आएको, 3 वर्षपछि घर जाँदाखेरि म त्यो घरको आँगनलाई, मेरो घरलाई, मेरो गाउँलाई देखेर म धुरु रोएँ। त्यस्तो हुँदो रहेछ क्या, एकदम एक किसिमको मनमा संवेदना। मानिलिउँ तपाईँ मुङलानबाटै पुग्नु भएछ घर? त्यस्तै नै भयो भनौँ न। अब काठमाडौँको रमझमहरूमा म भिज्न त भिजिसकेका थिएँ, तैपनि एउटा महसुस चाहिँ खड्किरहन्थ्यो, अभाव चाहिँ खड्किरहन्थ्यो। मेरो आमा बाउ, मेरो घर, मैले काम गरेको बारी, मैले मल बोकेको डोको, मैले पत्कर सोरेको जङ्गल, मैले दाउरा काटेको ठाउँहरू, मैले पौडी खेलेको खोला, त्योहरू, मैले जोतेको गोरुहरू, त्यो हलो अनौहरूको एकदमै क्या अब त्यो मिस गरिरहने। अनि त्यो देखेपछि चाहिँ मलाई कस्तो भक्कानो फुटेर आयो क्या। 3 वर्षपछि जाँदाखेरि पनि कस्तो मजा आयो। अनि 1 महिना जति बसेँ घरमा, त्यो सबै फेरि पछि काठमाडौँ आउँदाखेरि ती चिजहरू छोडेर आउँदा पनि कस्तो नमजा लाग्यो क्या। तर अब आउनै छ, आउने सङ्घर्षमा लागेको। तपाईँले गाउँमा छोडेको चिजहरूले तपाईँ 2 वर्ष 3 वर्ष पछाडि जाँदा चिन्यो त फेरि तपाईँलाई रुखपातले? त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि लगभग एक किसिमले अलिकति त्यो टाढा टाढा चाहिँ हुँदो नै रहेछ। जस्तो मैले जोत्दै गरेको गोरुहरूले पनि मलाई हेप्यो, मलाई हान्न खोज्यो। मैले जुन गोरुलाई जोतिरहेको थिएँ 3 वर्षपछि जाँदाखेरि मैले जोत्न खोजेको थिएँ, मैले एक दिन मलाई हान्यो त्यो गोरुले। अनि ठिकै छ, अब यसले पनि मलाई पराई नै सम्झेछ भन्ने लाग्यो। अनि मैले चढेर घाँस काट्ने रुखहरू पनि अलिकति अग्लो भएछ, ठुलो भएछ। अनि त्यसले पनि खासै मलाई चिने जस्तो मलाई लागेन। अनि मैले पानी भरेको त्यो धाराहरू पनि अर्कै खालको भएछ। त्यहाँनिर झारहरू पनि पहिले कतातिर थियो, कस्तो खालको झारहरू उम्रिया रहेछ। अनि आँगनहरूमा पनि त्यो पहिले चिल्लो थियो, पछि त्यो माटोहरू बगेर गएर ढुङ्गा निक्ल्या रहेछ। आँगन पनि अलिक नौलो जस्तो भएछ। अनि त्यो किसिमको के तपाईँलाई कसैले चिनेन? भन्नुपर्दा तपाईँलाई कसैले चिनेन? चिनेन, मलाई माटो ढुङ्गा त्यहाँको रुखहरूले चिनेन। तैपनि 1 महिनासम्म बस्दाखेरि अलिकति बढी म घुलमिल चाहिँ भएँ। भन्नुपर्छ त्यो ढुङ्गा माटो रुखपातको मेमोरी चाहिँ सर्ट हुँदो रहेछ क्या, होइन गोरुहरूको? खै के अचम्म लाग्यो। सोध्नु भएन तपाईँले? नहुनु पर्ने सोध्नु भएन यसो फकाएर? होइन, जोते एक दिन त जोते, तर मलाई अलिकति फाँफो चाहिँ गऱ्यो। तैपनि अब सहरबाट गएको म पनि अलिक हिरो नै भइगएको थिएँ, कपाल सपाल पनि अलिक लामो बनाएर। अनि त्यहाँनिर हाप र झाप त गरेँ नि, हप्काएँ, यताउता हप्की त गरेँ, मान्छेहरूलाई पनि हप्की गरेँ। अब डनसन जस्तो क्या, दादा सादा कोही हो कि जस्तो पनि। तर अब मेरो त्यो बेला त्यो कसम नखाऊ टाढा हुने गीतहरू हिट भइसकेको हुनाले गर्दाखेरि गायक आएर, हाम्रो शान्तिराम राई गायक कलाकार आयो भनेर जिल्ला सदरमुकाममा पनि सबले यसो हेर्ने। अनि म पढेको स्कुल हाई स्कुलमा गएर एक दिन गीतै गाइदिएँ। अनि हो वा लोग कलाकार भएछ गाँठे, हामीले पढाएको केटो भनेर सरहरू पनि नजिक आउनुभयो। अनि साथीहरू त अब धेरै मेरो समकालीन त अब कोही साउदी पुगिसकेका थिए, कोही कता। अनि भाइ बहिनीहरू चाहिँ अलिकति बढेर हुर्केर मेरो ठाउँ लिइसकेका रहेछन् त्यहाँ। अनि तर रमाइलै भयो, गीत सित गाइदिए गाउँमा, सहरमा, दिक्तेलमा सेल चियाहरू खाइयो, रमाइलो गरियो, अलिअलि रक्सीहरू पनि खाइयो, माथिएर खेततिर पनि नाक जोतेर घर पुग्यो। पछि रमाइलै भयो। तर जस तपाईँलाई चाहिँ नि नगनेको चाहिँ त्यहाँको चाहिँ रुखपात ढुङ्गा माटोहरूले रहेछ, होइन?
सायद त्यो उनीहरू अलिअलि फरक फरक अलिक यस्तो फरक यस्तो फरक यस्तो यस्तो भयो होला सर, कस्तो भने जस्तै अब अलिकति इगो मिलेन नि त। जस्तै मानिसको इगो र चाहिँ अब अरू सजीवको इगो त नमिल्ला नि त, सजीव या निर्जीवको। जस्तै खै तपाईँ हिरो भइसक्नु भयो थियो, मैले अब तपाईँ हिरो त्यो तपाईँ अँ, हिरो हुनुहोस् कि जेसो गर्नुहोस्, उनीहरूलाई बाल भन्नेतिर गयो होला क्या, गोरुहरू त्यो खै अब अहिलेसम्म पनि धाराहरू। त्यो चाहिँ पत्ता लगाउन सकिनँ के भएको त्यो अचम्म लाग्छ। ल ठिक छ। त्यस पछाडि चाहिँ नि तपाईँको जुन एउटा अर्जुन दृष्टि लिएर जानुभएको थियो, कम्तीमा पनि चौतारीमा एउटा हजुर गीत गाएर चाहिँ म फर्किन्छु फर्किए पनि, ज्यू तर तपाईँले त्यसो गर्नु भएन। तपाईँ उतै चाहिँ उतैको चाहिँ मोहमा फस्नुभयो होइन त, काठमाडौँको। त्यो चौतारीमा रेकर्ड गरेको गीत पछि रेडियोबाट बज्यो क्या, त्यो कहिले आउला भन्दा भन्दा त्यो एक हप्तामा आउने आफूले त्यो रेडियोमा रेकर्ड गरेको चाहिँ अब प्रसारण गर्नलाई एक हप्ता लाग्ने। हजुर त्यो एक हप्ता नआएर हैरान, क्यालेन्डर हेर्छु, घडी हेर्छु, आउँदैन त्यो एक हप्ता, बल्ल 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 मरेर त्यो एक हप्ता आयो। अनि पुरै कामदै रेडियो सुन्यो, ला अब के बोलियो, आवाज आफ्नो आवाज कस्तो होला के है होला, कामदै रेडियो सुनेको त बडा मजा आयो, आफ्नो आवाज त मिठो पो लाग्यो। लु अब गाउँ जानु हुँदैन, अब चाहिँ झन् यहाँ गाउनु पर्ने रहेछ भनेर अनि त्यसपछि चाहिँ खुर धसेर बस्यो। अनि मलाई मेरो मामाजीले चाहिँ ल भान्जा अब काठमाडौँ बस्ने भनेदेखि ठिक छ, ल काम पैसा पनि कमाउनु पर्छ भन्नु उहाँले एउटा स्कुलमा मलाई मास्टर लगाइदिनु भयो। अनि म त्यो स्कुलमा चाहिँ संस्कृत पनि पढाउँथेँ, म्याथ पनि पढाउँथेँ, सामाजिक पनि पढाउँथेँ, नेपाली पनि पढाउँथेँ। त्यो इङ्ग्लिस मात्रै मलाई आउँदैन थियो, किन त्यो गाउँमा मैले 4 कक्षादेखि एबिसिडी पढेको। हजुर मिस्टर भट्टराई इज पाइलट, मिस्टर राई इज पोर्टर, मिस्टर गुरुङ इज फार्मर भन्ने शिक्षा हामीले पढेको। मिस्टर भट्टराईहरू बाहुनहरू चाहिँ अब पाइलट अरे, डक्टर अरे, अब हामी राईहरू चाहिँ भरिया अरे भन्ने त्यो माई इङ्ग्लिस बुकमा थियो क्या पहिले हाम्रो शिक्षा त्यस्तो त्यस्तो पो खालको थियो थियो नि त। त्यतिखेरको। त्यतिखेर त्यो खालको हो नि त। अनि मिस्टर राई इज पोर्टर, मिस्टर गुरुङ इज फार्मर, मिस्टर भट्टराई इज डक्टर, पाइलट, त्यो खालको शिक्षा थियो क्या। अनि भनेपछि चाहिँ शिक्षाले नै हामी जस्तै यस्तो छ नि तपाईँको, जस्तै नेपालमा चाहिँ नि एउटा ब्रेन वासिङ छ नि त। ब्रेन वासिङ भनेको चाहिँ कस्तो भने तपाईँको जस्तै जस्तै अब अहिले पहिचानको मुद्दाहरू छन्, सङ्घीयतामा पनि गयो होइन। जस्तै अब पहिला चाहिँ ब्रेन वासिङ एउटा सिस्टम थियो नि त, एउटा राज्यले नै एउटा ब्रेन वासिङ अरू अरू जाति र भाषाहरूलाई चाहिँ नि अलिकति माइनस गर्दै जाने भनौँ त। पाठ्यक्रममा पनि त्यो रहेछ है, दासताको त्यो एउटा हो, त्यो थियो नि इङ्ग्लिसमा थियो। अनि त्यस्तो इङ्ग्लिस पढेको अब बल्ल बल्ल एबिसिडी छिचोलेर पढ्नु सुरु गर्दैखेरि मिस्टर राई इज अ पोर्टर भन्ने अब पढेर आएको मान्छे भएको हुनाले गर्दाखेरि पनि आफूलाई खासै ठुलो मान्छे, डक्टर, त्यो पाइलट, इन्जिनियर हुने चाहिँ हाम्रो होइन रहेछ भन्ने पढो क्या दिमागमा। आत्मबल त त्यहीँ सकियो नि त होइन। त्यहीँबाटै उहाँहरूले चाहिँ त्यो वास गर्दै, हजुरले भने जस्तो त्यो वास गर्दै उहाँहरूले ल्याउने। अनि बाहुनहरू, क्षेत्रीहरू भनेको चाहिँ अब देशको ठुलो मान्छे हुने, राजनीति गर्ने, चाहिँ पाइलट हुने, डक्टर हुने चाहिँ उहाँहरू चाहिँ अब राई, लिम्बू, गुरुङ यो भनेको चाहिँ भरिया किसानहरू हुने भन्ने खालको त्यो शिक्षा नै त्यो किसिमको बनाइएको थियो। र अनि त्यो पढेर आएको मान्छे, मलाई इङ्ग्लिस चाहिँ नआउने, अनि मैले अरू अरू विषय पढाएर कमाएको पैसाले अनि घर भाडा तिर्ने, दाल चामल किनेर अनि त्यसपछि सङ्गीतमा लाग्ने। काठमाडौँमा तपाईँ सेटल हुनुभयो पक्का, तपाईँले त्यो पहिलो गीत गाइसकेपछि तपाईँलाई नै मजा आएपछि होइन। मजा आयो। त्यसपछि त मलाई त फेरि पनि गाउन मन लाग्यो भनेर अनि पाण्डव सुनारलाई भनेपछि फेरि उहाँले गाउन दिनुभयो। अनि त्यसपछि पहिलो गीत चाहिँ यसो सुनाइदिनुहोस् न हामीलाई, अहिले आउँछ सर पहिलो गीत? त्यो बेला मैले गाएको चाहिँ त्यो बेला मैले एउटा राई गीत पनि गाएको थिएँ कि, हाम्रो चामलिङ गीत। यस्तो खालको क्या गाउँको टिपिकल होइन। यो तपाईँले कति सालमा गाउनुभएको यो गीत, राई गीत? यो 45 सालमा गाएको। भनेपछि प्रजातन्त्र आएको थिएन? प्रजातन्त्र 46 सालमा 45
45-46 सालमा गएको। म 45 साल चैतमा आएँ। 46 सालमा भएपछि अनि रेडियोमा त्यो चौतारीमा फुलबारी के कार्यक्रम थियो क्या, फुलबारी कार्यक्रममा हजुर। गएको मैले पछि। भनेपछि त 46 साल तपाईँको हो क्या। जस्तै यस्तो छ नि त, तपाईँको जातीय गीतहरू त गाउने चलनै थिएन, तर तपाईँले 46 सालपछि आएको यो। होइन, तर तपाईँले त एउटा कम्पोजै गरिसक्नु भएछ नि त प्रारम्भिक चरणमै। हो हो, मैले भन्नुपर्दा सम्भवतः राईहरूको पहिलो गीतै मैले गाएको यो भाषामा। त्यो बेला फुलबारी कार्यक्रम यो 46 सालको जनआन्दोलन पछि चाहिँ, त्यो हजुर जनआन्दोलनमा त अब हामी पुरै अब काठमाडौँमा लड्यौँ। हजुर चाहिँ नि भागरे भाग। अब हामी काठमाडौँ धन्न ज्यान बचाइयो त्यो बेला। त्यो आन्दोलनमा हामी लागेकै मान्छे हो 46 सालमा पनि। त्यसपछि नयाँ परिवर्तनले यहाँको जातीय मुद्दाहरूलाई पनि अलिकति सम्बोधन गर्न खोज्यो त्यो बेला। हो तर त्यो धेरै नै 100मा 2%, 1% मात्रै थियो। त्यो त्यस्तो अवस्थामा मैले यो गीत गाएको थिएँ। भनेपछि तपाईँ एकदम प्रारम्भिक चरणमै तपाईँमा त्यो चेत चाहिँ तपाईँमा हजुर त्यो आएको रहेछ। हो, त्यो भाषा, हजुर, भाषा संस्कृति चाहिँ ठुलो कुरा हो है भन्ने मलाई त्यो बेला पनि थियो। ओके, त्यस पछाडि तपाईँको चाहिँ नि अलिकति जस्तै त्यस पछाडि तपाईँको सङ्घर्ष सुरु भयो अलिक निर्णायक तवरले, हजुर होइन? शान्तिराम राई पनि इस्टाब्लिस हुने क्रम सुरु भयो, होइन? त्यस पछाडि तपाईँलाई चाहिँ नि पछाडि फर्काउनु नसक्ने गरी कुन गीतले उठाएको अहिले स्मरण गर्नु पर्दाखेरि? होइन, मैले रेडियोमा मैले भोइस टेस्ट दिएँ, स्वर परीक्षा दिएँ। म शम्भु राई दाईहरूको त्यसपछि नजिकमा पुगेँ। अनि रेडियो नेपालमा मलाई भोइस टेस्ट उहाँले लु गर भन्नुभयो। अनि मलाई उहाँले एउटा गीत सिकाउनु भएको थियो। फुल फुल्यो गाउँ बेसी छैन बासना, नबोले पनि हजुर हाँसिराख्न। यो गीत गाएर मैले अनि के अरे स्वर परीक्षा पास गरेँ। अनि लोकगीत गाएँ। मलाई अनि शम्भु राई दाइहरूले मलाई धेरै साथ दिनुभयो, भनौँ न, सङ्गत दिनुभयो। गाउँको टिपिकल लोकगीतहरू मैले पनि लिएर आएको थिएँ। अनि उहाँहरू हामीले बनाएर सँगै बसेर पछि क्यासेट एल्बममा पनि हामीले त्यो लोकगीतहरू गायौँ। पछि जस त्यो एउटा राम्रो मेरो लागि चाहिँ अगाडि बढ्नको लागि एउटा प्रेरणा शम्भु राईले पनि मलाई दिनुभएको छ। त्यस पछाडि तपाईँले चाहिँ आफ्नो अध्ययनलाई पनि समानान्तर ढङ्गले अगाडि बढाउनु भयो, होइन? अध्ययन चाहिँ 47 सालदेखि अनि म आरकमा म नाइट क्याम्पस भर्ना भएँ, रात्रि क्याम्पसमा भर्ना भएँ। अनि पढाइ पनि बिस्तारै जान थाल्यो, अगाडि बढ्यो। पढ्ने पनि एउटा वातावरण बन्दै गयो। रेडियोमा पनि अब दैनिक जानु नपर्ने, कहिलेकाहीँ यसो गए पुगिहाल्ने। अनि तर अब बिहान बेलुका चाहिँ म अब सिक्ने, सङ्गीतहरू सिक्ने, अनि सङ्गतहरू खोज्ने, अनि दिउँसो चाहिँ मास्टर काम गरेर पैसा कमाउने। त्यो किसिमले चाहिँ नि मेरो दैनिकै अगाडि बढ्यो। हजुर, त्यस पछाडि तपाईँ चाहिँ नि त्यो सङ्गीतशास्त्रमा म्युजिक गर्नु चाहिँ फेरि कसरी उता भारतवर्षतिर लाग्नुभयो त? होइन, भारतको चाहिँ कस्तो भयो भने हाम्रोमा यहाँ मञ्जुश्री सङ्गीत विद्यालय काठमाडौँमै छ। भारतको इलाहाबादको चाहिँ ब्रान्च हो यो। हजुर, जहाँ चाहिँ इलाहाबादले चाहिँ के गर्छ भन्दाखेरि एमइसम्म पढाउने काम गर्छ। त्यसको ब्रान्च चाहिँ नेपालमै हो। र सबै जाँच दिनका लागि लिनका लागि चाहिँ उही इलाहाबादबाटै आउनुहुन्छ गुरुहरू। एकदमै पुरै चाहिँ नि उस्ताद गुरुहरू आउनुहुन्छ। अनि हामीले चाहिँ यहाँ सिक्यौँ मञ्जुश्रीमा। अनि त्यसपछि फेरि बिम्युजको लागि मैले कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा सिकेँ धनबहादुर गोपाली गुरुसँग। अनि पछि जाँच चाहिँ हामीले उहाँबाटै गुरुहरू आउने क्या। अनि गुरुहरूले नै यहाँबाट जाँच लिने, उहाँहरू आएर। त्यो किसिमको सुविधा थियो हामीलाई। त्यस पछाडि तपाईँको जस्तै अब त्यस पछाडि त तपाईँ करिब करिब इस्टाब्लिस भइसक्नु भएको थियो, होइन? त्यस पछाडि तपाईँको चाहिँ एउटा भाग्यको ढोका चाहिँ अलिकति निर्णायक ढङ्गले, जस्तै तपाईँ प्राज्ञ
पनि हुनुभयो। कति सालमा हुनुभयो प्राज्ञ सर? त्यसपछि त प्राज्ञ त म 67 सालमा भएँ होला, 67 सालमा प्राज्ञ भएँ होला। त्यो अब यो 62-63 को जनआन्दोलनपछि नयाँ संरचना भयो एकाडेमीको, 3वटा संरचना, एउटा कविता साहित्यको हो, एउटा ललित कलाको, एउटा सङ्गीत नाटकको। अनि सङ्गीत नाटक एकाडेमीमा चाहिँ म पढेँ। तर 46 सालमै मैले एउटा गीत कम्पोज गरेँ, तिमी तारे भिर म तल हरा। मेरो पहिलो कम्पोजिसन हो त्यो, जुन कम्पोजिसन धेरै बिक्री नभएको, त्यो बेला कसैले पनि गाउन नमानेको कम्पोजिसन हो तिमी तारे भिर। पछि पवित्र सुब्बाजीले गाइदिनु भयो र हामीलाई साह्रै ठुलो गुण लगाइदिनु भयो, साह्रै ठुलो। पहिले त्यो गीत हामीले धेरै ठाउँमा गाइदिनुहोस् न भनेर हामीले बिन्ती गरेको गीत कसैले नगाइदिएर पछि पवित्रजीले सुनेपछि उहाँले गाइदिनु भयो, अनि हामीलाई गुण लाउनु भएको। त्यो गीतको पनि कथा असाध्यै रोचक नै छ। हामी श्रवणजी र म प्राय अब हिँडिरहन्थ्यौँ गीत सित लेख्ने। उहाँको मैले 2टा गीत त्यो बेला फर्स्ट कम्पोज गरेको थिएँ। एउटा चाहिँ यो तिमी तारे भिर, अर्को बाटो हेरे हुन्छ आमा। 2टा कम्पोजिसन मेरो चाहिँ एकैचोटि जन्मेको पहिलो सङ्गीत हो मेरो है। त्यो तपाईँले चाहिँ एज अ सङ्गीतकारको रूपमा पहिलोचोटि खुट्टा टेकेको चाहिँ त्यो 2टा गीतबाट यो? हजुर, हुन्छ, सुनाउनु सर। तिमी तारे भिर म तल हरा, तिमी लहराउँछु तिमी सहारा। यो मेरो पहिलो, जानी नजानी खै सङ्गीत भयो कि भएन भन्दा पछि त सङ्गीत भएछ यता। होइन, यो पहिलो नै तपाईँको सुपर हिट भयो नि त फेरि, यो त अचम्म भयो त। त्यो सुपर हिट भयो, तर यो मेरो चेतनाले भन्दा अवचेतनामा आएको सङ्गीत हो। यो जानेर बाठो भएर गरेको सङ्गीत होइन कि, मेरो चाहिँ रगतमा नसामा आएको यो अवचेतना, के भन्छ अब, अवचेतन मनको उपज हो। यो चाहिँ मेरो सङ्गीतमा दखल अब भनौँ न, अब गर्नुपर्छ भन्ने, लाग्नुपर्छ भन्ने, तर अब त्यो प्रस्फुटन चाहिँ त्यस्तो विस्फोट चाहिँ यसरी भएछ क्या। अब त्यो मलाई नै पनि थाहा भएन। पछि त यो त सङ्गीत त राम्रो पो भएछ। अब त्यो बेला हुन त हामी श्रवणजी र म राति त्यो बेला एउटा टेप रिकर्ड थियो, टेप रिकर्डमा रेकर्ड गर्थ्यौँ यो भयो कि भएन भनेर। अनि भटमास र त्यो भक्तपुरको रक्सी हुन्थ्यो, भक्तपुरको त्यो एकदमै युरिया मल हालेको। अनि त्यो रक्सी खाएर, भटमास साँधेको रक्सी खाएर हामी 2जना यो गीत गाउँदै राति 2 बजीसम्म रुँदै यो गीत सुन्थ्यौँ। रेकर्ड गरेपछि टेप रिकर्डमा रेकर्ड गरेर अनि 2 बजीसम्म चाहिँ हामी यो गीत सुन्दै रुन्थ्यौँ हामी 2जना। अनि लो गोपाल योन्जन, अमर गुरुङ जस्तो हुनुपर्छ हामी पनि भनेर अनि सुत्थ्यौँ हामी 2 बजेतिर, अनि बिहान उठ्थ्यौँ हामी। भनेपछि यो चाहिँ तपाईँको यस्तो छ नि, तपाईँको जस्तै सिर्जना भन्ने कुरो चाहिँ बल प्रयोग गरेर सिर्जना हुँदैन होइन। तपाईँको त्यो प्राप्ति जोर, त्यसको ज्वरो फुट्नुपर्छ नि त होइन। तर त्यो ज्वरो कतिखेर फुट्छ थाहा हुँदैन। सायद यो चाहिँ यो सङ्गीतको टुक्राको ज्वरो चाहिँ तपाईँको त्यतिखेर फुट्यो कि जतिखेर तपाईँको मस्तिष्क चाहिँ त्यो विविध कारणले गर्दाखेरि एकदम रेडी अवस्थामा थियो, होइन भने सङ्गीत जस्तै सिर्जना भनेको गणित होइन नि त सर, होइन। सिर्जना भनेको कहिले पनि गणित होइन नि त, होइन, ऱ्यान्डम हुन्छ नि त। कि तपाईँको कस्तो छ चाहिँ एउटा सिर्जनाको चाहिँ एउटा मूल फुट्ने एउटा प्रक्रिया? होइन, मलाई चाहिँ अहिले भन्नै पर्छ, मैले अचम्म पनि लाग्छ। म खास गायक बन्न आएको मान्छे, मलाई श्रवण मुकारुङजीले के भन्नुभयो भनेदेखि, होइन हौ तपाईँ सङ्गीत गर्नु न भन्नुभयो क्या उहाँले मलाई। अनि हजुरले भने जस्तो त्यो एउटा त्यो मूल चाहिँ फुट्न खोजेको, तर अब कसरी मूल फुट्ने भन्ने कुराको त्यो नसामा चाहिँ, मूलको मेन नसामा चाहिँ श्रवणजीले हिर्काइदिनु भयो र त्यो पाइप फुटेको जस्तो लाग्छ। अनि त्यसपछि निरन्तर त्यो पानी बगिरह्यो अथवा त्यो आइरह्यो जस्तो लाग्छ है मलाई। त्यो चाहिँ सङ्गीत चाहिँ म भित्र एकदम उकुस मुकुस भइरहेको, तर अब मूल चाहिँ नफुटिरहेको। अनि त्यो मूल फुटाउने काममा चाहिँ श्रवणजीले पनि मलाई सहयोग गर्नुभयो भन्ने मलाई लाग्छ है। त्यो हो
भनिन्छ नि मानिस कहिले पनि एक्लै सफल हुँदैन, मानिस सफल हुनुको लागि त्यो एकजना मानिसको पछाडि कैयौँ हातहरू हुन्छ भनिन्छ नि, होइन? त्यस्तै पक्का एउटा मानिस एउटा चाहिँ सफलताको एउटा शिखरमा पुग्नको निमित्त कैयौँ हातहरूको त्यसमा प्रत्यक्ष या परोक्ष हात हुने गर्दछ, होइन? त्यसलाई मान्नुहुन्छ हजुर नि? एकदम एकदम हो नि। त्यसमा एकजनाले मात्रै त केही गर्नै सकिँदैन, भ्याउनै पाइँदैन म कहाँ छु के गर्दैछु भन्ने कुरो। अर्को मान्छेले यो ठिक छ है, यो गलत छ है भनिदियो भने मात्रै अनि थाहा पाइँदो रहेछ। अनि जस्तै तपाईँको पहिला एकाडेमीमा चाहिँ यो सङ्गीत विधाको छुट्टै प्रतिष्ठान थिएन? थिएन। पहिले कमलादीमा भएको प्रज्ञा प्रतिष्ठान भन्ने थियो, ती नै सङ्गीत क्षेत्रका पनि प्रतिनिधिलाई राखिन्थ्यो, नाटकको मान्छेहरू पनि बस्थे, छुट्टै चाहिँ थिएन। पछि ६२-६३ को जनआन्दोलन पछि चाहिँ सङ्गीत नाट्य एकाडेमी छुट्टै बन्यो, ललित कला एकाडेमी छुट्टै बन्यो, अनि भाषा साहित्यको छुट्टै बनेको हो पछि यो छुट्टिसकेपछिको उपलब्धि चाहिँ नेपाली सङ्गीतले के पायो त एकाडेमीको तर्फबाट? अब उपलब्धि अथवा तपाईँ आफै पनि प्राज्ञ तपाईँले के गर्नुभयो, अथवा कस्तो किसिमको योगदान तपाईँको टिमले दियो तपाईँको कार्यकालमा भइन्जेलसम्म? होइन, काम गर्नु चाहिँ टिममा चाहिँ गाह्रो हुँदो रहेछ। अलिकति कस्तो भने सबै मानिसलाई म नै ठुलो मान्छे हो, म नै विद्वान हो भन्ने लाग्दो रहेछ। अथवा एउटा जङ्गलमा चाहिँ नि धेरै सिंहहरू भए जस्तो हुँदो रहेछ, अनि एकले अर्कालाई नटेर्ने म पनि सिंह हो भन्ने, अनि काम चाहिँ केही पनि नहुँदो रहेछ, खाँदै बस्ने। अनि मेरो कार्यकालमा पनि के भयो भनेदेखि होइन, त्यो प्राज्ञ स्तरमा पुगेपछि त सबै कुरोमा अलिकति सभ्य पनि भइन्छ, सुशील पनि भइन्छ, त्यसमा त्यो दम्बको कुरो कताबाट जोडिन्छ फेरि? प्राज्ञ भनेको त बौद्धिक हो नि त तपाईँको। बौद्धिक भएपछि त एउटा त्यो न्यूनतम चाहिँ कुसंस्कारबाट त उछिनेर माथि पुगिसकेको भन्छ नि, त्यही भएर त उसलाई बौद्धिक भनिन्छ त, होइन र? नेपालको प्राज्ञ भनेको चाहिँ के रहेछ भने खास चाहिँ पढेर त्यो ज्ञान हासिल गरेको मान्छे विद्वानलाई चाहिँ प्राज्ञ बनाउनु पर्नेमा नेपाल सरकारले चाहिँ आफ्नो हनुमानहरू, चम्चाहरू, अरौटे भरौटेहरूलाई पनि प्राज्ञ बनाउँदो रहेछ। त्यसो भएपछि चाहिँ त्यो हेड नमिल्ने, त्यो वेभलेन्थ नमिल्ने विचारको कुराहरू हुन्छ नि त, अब भिजनको कुराहरू हुन्छ, त्यो त मिल्दै मिलेन तपाईँको। त्यो मिक्स ब्याग भएपछि त कहीँ एउटा चाहिँ निर्दिष्ट चाहिँ आकारै नलिने भयो नि त तपाईँको त्यो भएपछि त। त्यस्तो चाहिँ अम्बर दाईसँग, हाम्रो कुलपति अम्बर गुरुङ हुनुहुन्थ्यो, उहाँसँग नै मेरो पहिलो प्राज्ञ सभाको बैठकमा हानहान पर्यो। अब अम्बर दाई भनेको चाहिँ कस्तो भनेदेखि पर्दैन हौ, एउटा कोठा र एउटा हार्मोनियम भए भइगयो, नि किन चाहियो अफिस भन्ने खालको के। अब उहाँलाई अब त्यो होइन हौ, प्राज्ञ भनेको त एउटा ठुलो एउटा शानका साथ विभिन्न अनुसन्धान गर्ने, अध्ययन गर्ने, डकुमेन्टेसन गर्ने, यसको त ठुलो एउटा चाहिँ आर्काइभेसन गर्ने, यो त ठुलो पो त दाइ। हामीले त धेरै राम्रो काम गर्नुपर्छ, यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई प्रोत्साहन गर्ने, उनीहरूको बारेमा रिसर्च गर्ने, हाम्रो सङ्गीतको रिसर्च गर्ने, यो त ठुलो पो हुन्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ अम्बर दाइले भन्ने, यस्तो कुरा छोड्दै तिम्रो बाटो नपल्ट, किन चाहियो भन्ने खालको। त्यो पुरै नमिल्ने। होइन, जस्तै त्यो तपाईँको भिजन त एकदम चाहिँ त्यो एकदम हुनुपर्ने भिजन नै त्यही हो नि त। तपाईँ के अल्पमतमा हुनुहुन्थ्यो त्यहाँ? म त त्यहाँ कस्तो भनेदेखि बागी जस्तो के, एकदमै त्यो हाम्रो टिममै सबैभन्दा चाहिँ नटेर्ने। मेरो सिद्धान्त के हो भने राम्रो कुरा, सही कुरा, काम लाग्ने कुरा गर्नुपर्छ, गर्दाखेरि कोहीसँग डराउनु हुँदैन भन्ने खालको मान्छे चाहिँ म। तर हाम्रो साथीहरू चाहिँ कालोलाई रातो पनि भनिदिने, रातोलाई हरियो पनि भनिदिने के। अनि त्यसरी चाहिँ पद जोगाउनु पर्छ, सुविधा रातोलाई हरियो भनेर भए पनि सुविधा चाहिँ खानुपर्छ भन्ने खालको टिममा त्यो साथीहरू। होइन, प्रिन्सिपल्ली स्पिकिङ तपाईँ त एकदम राइट ट्र्याकमा हो नि त। तपाईँ जस्ताको भिजनलाई चाहिँ त्यहाँ मलजल र प्रवर्तन हुनु पर्थ्यो नि त, सही मानेमा, यदि त्यो एकाडेमी हो भने, होइन? त्यो पहिलो बैठकमै हात पातै भयो हाम्रो त। अनि मलाई अम्बर गुरुङ दाइले मलाई हिर्काउनलाई उठ्नै भयो त, जान्ने हुन्छस् भन्दै।
अब त्यो शैलीको मानिसहरू प्राज्ञिक हो कि होइन, होइन प्राज्ञ भनेको के हो? मैले चाहिँ अम्बर गुरुङ दाइले बोलेको सबै कुरालाई चाहिँ सरकारले राजाले बोलेको कुरा जस्तो मानेर जिउ हजुरी भन्नुपर्ने, त्यो त असम्भव। होइन, त्यो उहाँ त पनि मान्छे त मेरो शिक्षित मान्छे हुनुहुन्थ्यो त फेरि, उहाँमा के त्यो अलिकति डिक्टेटोरियल कहाँबाट आयो त्यो फेरि एटिच्युड? त्यो उहाँको राजाको सरेको त्यो महेन्द्रले लिएको ए मान्छे उहाँ, ए अनि आफूलाई पनि महेन्द्र राजा नै ठान्ने क्या। अब अरू हामीले चाहिँ प्रजा मान्ने, उहाँ चाहिँ आफूलाई चाहिँ महेन्द्र राजा मान्ने क्या। अनि त्यो किसिमको अलिकति सामन्ती खालको प्रवृत्ति अम्बर दाइसँग थियो। अनि असाध्यै सङ्कुचित विचार, मैले चाहिँ खानुपर्छ तिमीहरूले चाहिँ हेरी मात्रै रहनुपर्छ भन्ने खालको मान्छे। अनि उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले त्यो कालो बाघको दुधले भन्ने, कालो बाघको दुध भनेको चाहिँ ब्ल्याक लेबल रक्सी क्या। ब्ल्याक लेबल रक्सी लग्यो भने खुसी हुने, होइन भने चाहिँ उहाँले कुरा पनि नसुन्ने, फर्केर पनि नहेर्ने, गन्दै नगर्ने मान्छेलाई, त्यो किसिमको स्वभाव उहाँमा थियो। अनि पनि त्यो चिजको म विरोधी, सख्त विरोधी। अनि ठाकठाक ठुकठुक परिरहन्थ्यो। अमर दाइसँग मेरो त्यो कार्यकालभरि कहिले राम्रो सुमधुर मिलन भएन। कति कार्यकालको समय कति हुँदो रहेछ एउटा प्राज्ञको? 4 वर्ष। 4 वर्ष तपाईँले बाजेरै बिताउनु भयो? बाजेर नै बिताइयो। र खास गरेर मेरो चाहिँ चाहना के थियो भन्दाखेरि पहिलोचोटि गठन भएको एकाडेमी भएको हुनाले यसलाई स्थापित गराउनका लागि यसलाई ऐन र यसको नियमावली, यसका कार्यविधिहरूलाई चाहिँ नै एकदमै राम्रो बनाएर यसलाई संस्थागत रूपमा स्थापित गराएर जानुपर्छ भन्ने मान्यता मेरो थियो। अब उहाँहरू भन्ने यस्ता कागज सागज हुँदै गर्छ, हामी भनेको राज्यले, सरकारले हामीले एउटा चाहिँ नि सुरक्षा दिएको त किन तिमी चाहिँ बलजफ्ती गर्छौ भन्ने उहाँहरू। होइन, भविष्यमा आउने प्राज्ञहरूको लागि पनि एउटा राम्रो मार्गनिर्देश गर्नुपर्छ, यसलाई स्थापित गराएर जानुपर्छ, कर्मचारीहरूलाई स्थायी बनाएर जानुपर्छ। ढाक्ने त फेरि कर्मचारीहरूले हो, उनीहरूको पनि सेवा सुविधा सबै व्यवस्थित गरेर जानुपर्छ। र केही राम्रा 2-3वटा मात्रै राम्रा काम गरे पुगिहाल्छ, तर खास गरेर अफिसलाई स्थापित गरेर जानुपर्छ भन्ने मान्यता मेरो थियो। र त्यो 4 वर्षभरि लगभग अहिले जसरी एकाडेमी त्यहाँ बसेको छ त्यसको नियमावली, कार्यविधि सबै बनाउने काममा मेरो नेतृत्वमा हामी 5 जना मान्छे, आलोक श्री हुनुहुन्छ, मदन दास श्रेष्ठ, हरिबहादुर थापा लगायतका हाम्रो एउटा 5 जनाको टिमले चाहिँ त्यो गरेका छौँ। हामीले अर्थ मन्त्रालय, संस्कृति मन्त्रालय, विभिन्न मन्त्रालयहरूमा चाहिँ नि ढाएर स्वीकृति लिएर अब त्यो फाइल उठाएर टिप्पणी उठाएर दुनियाँ गराउँदाखेरि हाम्रो 3-4 वर्ष लागेर अनि त्यो एकाडेमीलाई स्थापित गरेर हामी निस्केको। तर जस तपाईँको जुन भिजन थियो त्यहाँ त तपाईँले चाहिँ आरोपित गरेर त छाड्नु भयो नि त कुनै पनि हालतमा? हो, मैले पछि उहाँहरूले के भन्नुभयो भनेदेखि, हामीलाई आरोप लाउनु भयो भनेदेखि हामी त प्राज्ञ भनेको त विशिष्ट श्रेणीको मान्छे हो, त्यहाँ गएर शाखा अधिकृतहरूकोमा किन गएर हात जोडेर आयो भनेर हामीलाई उहाँहरूले उल्टो कारवाही गर्न खोज्नुभयो। ए बाबा, उहाँहरू कार्यकारी हुनुहुन्छ, शाखा अधिकृत लेभलकोले, उपसचिव लेभलकोले टिप्पणी उठाएर मात्रै हाम्रो नियमावली बन्ने हो नि त, हामीले नियमावली बनाएर ल्यायौँ त भनेर हामीले पछि उहाँहरूलाई भन्यौँ। उहाँहरू चाहिँ त्यो नियमावली बनाउने कुनै काममा उहाँहरू खट्नु भएन, त्यो हामीले नै बनाएर मेरै नेतृत्वमा बनेको छ त्यहाँको नियमावलीहरू। आज फर्केर हेर्दाखेरि तपाईँले एउटा गर्नुभएको जीवनमा एउटा महान उपलब्धिमूलक कार्य त्यसलाई हो भनेर मान्न सक्नुहुन्छ? होइन, त्यहाँको कर्मचारी साथीहरूले अहिले पनि मलाई सम्झिनुहुन्छ। तपाईँहरूले धेरै दुःख गरेर बनाउनु भयो यहाँको कागजपत्रहरू, डकुमेन्टहरू, जसले चाहिँ एउटा अफिस अगाडि बढ्नको लागि एउटा त्यसले गाइड गरिरहेको छ। मेन त डकुमेन्ट हो नि त, कागज पत्र हो नि त, त्यो चाहिँ तपाईँहरूले राम्रो बनाइदिनु हो भनेर उहाँहरूले अहिले पनि गुण मान्नुहुन्छ कर्मचारीहरूले। र त्यो किसिमले हेर्दाखेरि चाहिँ काम त खासै गर्न पाइएन, गर्न दिएन, तैपनि त्यो एउटा काम चाहिँ राम्रो गरेर अर्को पुस्ताको लागि एउटा जग बसाउने काम त गर्नुभयो नि त? भयो, त्यो त एकदमै राम्रो भएको छ। त्यो अहिले चाहिँ नि जस्तै तपाईँहरूले त्यो त्यति जग बसाइसकेपछि त्यो अलिकति प्रोस्पर भएर गएको, फल्दै फुल्दै गएको भन्ने तपाईँलाई आभास हुन्छ कि जस्तोको तस्तै छ, टाक्सिएकै अवस्थामा छ? अब त्यहाँ जाने टिमहरू अलिकति गतिलो भइरहेको छैन क्या। खास गरेर बौद्धिक लेभलका मानिसहरू गएका छैनन्। अब अहिले पनि गएका टिमहरू भनेको गाउँ गाउँबाट उठ बस्ती गीत गायकहरू गएका छन्,
सङ्गीत गर्नेहरू गएका छन्, तर सङ्गीत विज्ञहरू गएनन् क्या, त्यो अलिक बौद्धिक मान्छेहरू गएनन्। एउटा कोरस गाउनेहरू गए, 2-4वटा गीत लेख्नेहरू गए, तर त्यो क्षेत्रका विज्ञ मानिसहरू गएनन् क्या। त्यसले गर्दाखेरि त्यो लगभग अब जीवित चाहिँ छ, तर अब मुभ अलिक राम्रो छैन। पुनर्संरचना जरुरी छ। हुन्छ सर, तपाईँको कम्तीमा पनि त्यहाँ एकाडेमिसियन हुने मान्छेहरू भनेको मास्टर डिग्री गरेको हुनैपर्छ, नभएदेखि अरूको कामै छैन। जस्तै अब तपाईँको त्यो एकाडेमी, सङ्गीत एकाडेमी, नाट्य तथा सङ्गीत एकाडेमीको चाहिँ एउटा दिशानिर्देश अथवा उनीहरूको चाहिँ एउटा भिजनले नेपालको सङ्गीतको एउटा बागडोरलाई डोर्याउने हो कि सङ्गीत आफैमा एउटा इन्डिपेन्डेन्ट भएर चल्दछ? त्यसमा चाहिँ नेपाली सङ्गीतको जुन एउटा धारहरू छ अहिले होइन, गीतको सङ्गीतको, त्यसलाई नियमन गर्ने अथवा त्यसलाई एउटा भङ्गालोमा लाने, मेनस्ट्रिममा लाने अथवा के गर्ने, त्यसको चाहिँ डिफाइन गर्ने कुरोमा चाहिँ एकाडेमीको हात रहन्छ। एकाडेमीले बहस र छलफल गराउन सक्छ र दिशानिर्देश कसरी गर्न सकिन्छ भन्ने कुरा विद्वानहरूलाई राखेर छलफल गराएर एउटा गाइडलाइन बनाउन सक्छ, तर त्यो किसिमको वातावरण त्यहाँ छैन। हामीले अहिले चलिरहेको सङ्गीत, विगतका सङ्गीत, स्थानीय रैथाने सङ्गीत, आदिवासी जनजातिका सङ्गीत, लोक सङ्गीत, पूर्वीय सङ्गीत, पश्चिमी सङ्गीत, हिमाली क्षेत्रका सङ्गीत, मैथिली भोजपुरी सङ्गीत, काठमाडौँका नेवारी सङ्गीतहरूको बारेमा बृहत छलफल गरेर यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ। जस्तो हाम्रा सङ्गीत संरचनाहरूमा फेरबदल गर्न सकिन्छ, बनाउन सकिन्छ, र त्यही किसिमले सञ्चार मन्त्रालय अथवा मिडियाहरूलाई चाहिँ अनुरोध गर्न सकिन्छ। नेपाली सङ्गीतको मूल सङ्गीत यो किसिमको हो, अब यसलाई चाहिँ तपाईँहरूले प्राथमिकताका साथ विश्व सञ्चारमा पुर्याइदिनुहोस् भनेर आग्रह गर्न सकिन्छ, तर त्यो किसिमको सोच भिजन भएको मानिसहरू हुनुहुन्न। पहिलो कुरो जुन तपाईँले अहिले भन्नुभयो त्यसको लागि त एउटा डिस्कोर्सै चलाउनु पर्यो नि त। फर्स्ट अफ अल बृहत डिस्कोर्स चलाउनु पर्छ, तर डिस्कोर्स चलाउने भनेको विज्ञहरू भनेको त्यहाँकै बसेका मान्छे होइन, उनीहरूले चाहिँ व्यवस्थापन मात्रै गर्ने। विज्ञ मानिसहरू त पूर्वतिर होला, कोही पश्चिममा होला, त्यो क्षेत्रमा काम गरिरहेका, कोही तपाईँको हिमाली भेगमा काम गरिरहेका मानिसहरू हुन्छन्, कोही चाहिँ मैथिली भोजपुरीमा काम गरिरहेका मान्छेहरू। ती मानिसहरूलाई एकत्रित गराएर चाहिँ 3 दिने 7 दिने डिस्कोर्स गरेर एउटा नयाँ किसिमको गाइडलाइनहरू बनाउन सकिन्छ। जस्तै नेपाली सङ्गीतको चाहिँ विश्लेषण गरिदिनुहोस् न समग्रमा। अब नेपाली सङ्गीत त अहिले मियो बेगरको दाई हो, यो जसले जे गरे पनि हुन्छ भन्ने अवस्थामा छ। अब पैसा भएका मान्छेहरूले चाहिँ भटाभट आउने, गीतसित गर्ने, युट्युबमा गर्ने, अनि भ्यू बढाउने, पैसा लुट्ने, मिडियाहरूमा फेस देखाउने, सबलाई मिडिया कर्मीहरूलाई बियर र साँप्रा खुवाएर रातारात हिट हुने, त्यो किसिमले बढिरहेको छ। यसको मूल जुन किसिमको यो अगाडि बढ्नुपर्ने त्यो किसिमबाट बढ्ने हामीलाई पनि अवरोध भइरहेको छ, बाधा पुगिरहेको छ। यसलाई नियमन गर्ने, यसलाई चाहिँ नियन्त्रण गर्ने, यसलाई चाहिँ हेर्ने निकाय उदासीन छ। उनीहरुमा कसले गर्नु पर्यो, कसले गर्नुपर्छ त्यसलाई नियमन गर्ने कार्य? यो नियमन गर्ने काममा त सरकारको अङ्गहरू छ, जस्तो चलचित्र विकास बोर्ड छ, अब सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छ, अब कला साहित्य, अब त्यस्तै अर्को एउटा रेडियो नेपालै भनौँ, अब टेलिभिजनै भनौँ, अब सञ्चार क्षेत्रका अब मिडियाहरू नै। तपाईँले अहिले लिएको जति पनि नामहरू छन् तिनीहरू त भएर नभए कि एउटै जस्तो छ त फेरि? होइन, यसको कारण चाहिँ के छ भनेदेखि यसको कारणहरू छ। अब त्यो कारण के हो भने नेपालको राज्य संयन्त्रमा कसको पहुँच छ भन्ने कुराले पनि अलिकति असर पार्छ। जस्तो मैले अघि तपाईँलाई भने, मिस्टर राई इज पोर्टर, मिस्टर गुरुङ इज फार्मर, मिस्टर भट्टराई इज डक्टर पाइलट भन्ने कुरासँग त्यो मनोविज्ञानसँग जोडिन्छ क्या यो कुराहरू चाहिँ।
त्यसले गर्दा यसलाई डिफाइन गर्दाखेरि धेरै लामो समय जान सक्छ, धेरै यसको चाहिँ नि डिस्कोर्स नै चलाउन सकिन्छ। जस्तै इन सर्टमा यसो गरौँ न, जस्तै इन सर्टमा एउटा कुरा गरौँ न, जस्तै तपाईँको अहिले भर्खर त्यो चाहिँ एउटा दलितले चाहिँ उच्च जातकोसँग तपाईँको प्रेम गर्दाखेरि मर्नु पर्यो होइन, त्यो रिलेटिभ कुरा नै भयो नि त होइन, जातीय विभेदको कुरा आयो यहाँ। अनि त्यो हुँदाखेरि त्यो चाहिँ एउटा त्यसै पनि एउटा उच्च जातीय अहङ्कारवाद चाहिँ छ एउटा श्रेष्ठ जातिमा भनेर त त्यो त स्थापित सत्य नै हो होइन। त्यो हुँदाखेरि त्यो उच्च जातीय अहङ्कारवादको वादी मानिसहरूको हातमा नेपालको राज्य सत्ता अध्यावधि रहेको कारणले नेपालको उद्धार नभएको मान्न सकिन्छ त्यसो भए? होइन, त्यो यस्तो हुन्छ। म चाहिँ यस्तो कुरालाई म गलत हुन सक्छु, म अलरेडी माफी माग्दै म बोल्नुपर्छ कतिपय कुराहरू कि अहिले देशको शासन सत्ता भनेको बाहुनहरूको हातमा छ, हामीले स्वीकार्नै पर्छ त्यो त। किनभने यो शासन शक्तिको कुरा हो। अब हिजोको दिनमा किराँत शासन पनि थियो इतिहासको कुनै कालखण्डमा, मल्ल शासन भयो, त्यसपछि राणा शासन भयो, त्यसपछि शाह शासन पछिको अहिले भनेको बाहुनहरूको शासन हो। त्यसले गर्दा यो शासनमा केही त्यस्ता विभेदहरू भएको छ, हुन्छ, त्यो अहङ्कार सबैमा नै हुन्छ। अब भोलि गएर अब नेपालको प्रशासनिक संयन्त्रमा किन बाहुनहरूको बाहुल्यता छ भनेदेखिलाई अब भाषा बाहुनहरूको छ नि त, उनीहरूले बुझ्ने भाषामा। अब चाहिँ नि ओलाङचुङकोला ताप्लेजुङको एउटा लिम्बूले त लोकसेवा लड्दाखेरि त राम्रो शुद्धसँगले नेपालीमा लेख्न जान्दैन अनि ऊ फेल हुन्छ, अनि राम्रो शुद्धसँग लेख्ने बाहुन चाहिँ पास हुन्छ, किनभने कपी काट्ने बाहुन हुन्छ। यदि 1 नम्बर प्रदेशमा अहिलेको सङ्घीय संरचना अनुसार 1 नम्बर प्रदेशमा चाहिँ सरकारी निकायमा जागिर खानको लागि लिम्बू भाषाबाट लोकसेवा लड्नुपर्छ भनिदियो भनेदेखि अनि त्यो बाहुन कसरी त्यहाँ छिर्छ त? त्यो बाहुन कसरी चाहिँ नि त्यो लोकसेवा पास गर्छ त? त्यहाँ त सबै लिम्बूले नै चाहिँ नि मौका पाउँछ नि। भने जस्तै हो अहिलेको राज्यमा चाहिँ बाहुनहरूको शासन छ र बाहुनहरूकै हालिमुहाली हुन्छ। त्यसले गर्दाखेरि अब बुझ्नुपर्ने कुरा चाहिँ कहाँ छ भन्दाखेरि दलितहरूले पनि सत्ता कब्जा गर्ने हिसाबले राजनीति गर्नु पर्यो, आदिवासीहरूले पनि सत्तै कब्जा गर्नुपर्ने गरेर राजनीति गर्नु पर्यो, अरूको भरौटे भएर अरूको दलाली गरेर 2 छाक मासु र रक्सी खान पाउँछु भनेर कुद्नु भएन। आफ्नो अधिकारको लागि जस्तै यो मागेर जुन लडेर लिनुपर्छ भन्ने सिक्नु पर्यो। त्यो त एकदम त्यो सही कुरो हो, तर त्यो त्यसै कारणले पनि यो सङ्घीयता आयो नि त। जस्तै तपाईँको यो सङ्घीयता आएकै कारण त्यो एउटा पहिचानको कुरोलाई सम्बोधन गर्नको निमित्त हो, एउटा सबै जातिको चाहिँ एउटा समानाधिकार एटलिस्ट चाहिँ उसको आत्मस्वाभिमान र आत्मसम्मान मुलुकभित्र आफ्नै देश जस्तो होस्, फिल होस् भनेर सङ्घीयताले यो प्रदेशहरूको नामाङ्कन सीमाङ्कन के गरियो। यो सङ्घीयताले चाहिँ त्यो मुद्दालाई कतिको सम्बोधन गरेको तपाईँलाई महसुस हुन्छ? तपाईँ एउटा सचेत आदिवासी जनजाति खेमाभित्रको मानिस भएको कारणले मैले तपाईँलाई यो प्रश्न गर्नुपर्छ। यो सङ्घीयताले इन्क्लुसिभ चाहिँ भयो, तर पावर चाहिँ भएन। पावर चाहिँ कहाँ छ भनेदेखिलाई केन्द्रमै सोध्नुपर्छ सबै कुरा, र केन्द्रमा को छ भन्दाखेरि बाहुन छ, र यो हामीले स्वीकार्नुपर्छ। बाहुनको शासन छ, त्यसले गर्दा यो शासन रहउन्जेल 1 नम्बर प्रदेशमा मुख्यमन्त्री राई नै भए पनि सोध्नुपर्छ यता बाहुनलाई नै, किनभने शक्ति उहाँहरूको साथमा छ, मुख्यमन्त्रीको हातमा केही पनि शक्ति छैन। त्यसो हुँदाखेरि यो राजनीति हो, यसलाई फेरि हामीले गलत अर्थमा बुझ्नु हुँदैन। यो यसैले गर्दाखेरि राजनीति गर्नुपर्छ। आदिवासीहरूले चाहिँ नि विदेशमा पलायन भएर होइन कि यहाँ स्ट्रगल गरेर राजनीतिमा पहुँच राख्नै पर्छ। उहाँ चाहिँ नि बेलायतमा बसेर हाम्रा आदिवासी साथीहरूले भन्नुहुन्छ कि लड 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 मार मार ठोक केर बसिरहेछस् भन्नुहुन्छ। उहाँहरू पनि आइदिनु पर्यो नि त लड्नलाई, ठोक्नलाई। यहाँ भएका मान्छेहरू हामी पुग्दैनौँ, हाम्रो ज्ञान छैन, बुद्धि छैन, पैसा छैन,
पैसा स्रोत साधन भएको साथीहरू हङकङमा हुनुहुन्छ, तपाईँ पनि आइदिनु पर्यो, अनि पो यहाँ हाम्रो शक्ति हुन्छ त हो भन्ने है मेरो। अब मैले एकदम सही गल्ती कुरो पनि बोले होइन, त्यो ठिक छ, त्यो बोलेको आह्वान त हुन ठिक छ नि, सक्छु। आह्वान त गर्नु पाइयो नि त होइन। अनि मलेसियामा बस्नुहुन्छ साथीहरू, हान्नै त्यो बाहुनलाई ठोक भन्नुहुन्छ, अनि लन्डनमा बसेर मार न मार भन्नुहुन्छ। त्यसरी त हुँदैन, उकास्नु मात्रै भएन। भन्नुको अर्थ चाहिँ त्यसको नि लागि त एउटा तपाईँको सङ्घीयता चाहिँ अहिले यो अलिकति देखाउने दाँत मात्र हो, एकात्मकता नै छ। सङ्घीयता चाहिँ एउटा चाहिँ खोल मात्रै ल्याइयो नि त त्यसो भए, किनभने त्यहाँ स्वायत्तता भएन नि त। स्वायत्तता त कहाँ छ त, स्वायत्तता त छँदै छैन नि। अब सङ्घीयता आयो, तर शक्ति चाहिँ सङ्घीयतासँग छैन, केन्द्रीकरण नै छ अहिले पनि। यो विकेन्द्रित अझै पनि भइसकेको छैन, विकेन्द्रीकरणमा अझै पनि गएको छैन। भन्नुको अर्थ त्यो चाहिँ एउटा जातिवादको सिन्डिकेट तोडिन्छ भनेर नै त्यो अहिले नगरिएको हो। एक दिन त तोडिएला नि त त्यो जातिवादको सिन्डिकेट, एकल जातीय हैकमवादको सिन्डिकेट कहिले तोडिएला? त्यो 1 शताब्दी लाग्छ तोडिन्छ, अझै। त्यो तोडिनलाई समय लाग्छ, त्यसलाई 50 वर्ष पनि लाग्न सक्छ, 100 वर्ष पनि लाग्न सक्छ, तर समय लाग्छ। तोडिन्छ किनभने त्यो अन्त्य त होइन, जस्तै सबैको नै हुन्छ। त्यो एकल जातीय जुन सिन्डिकेट छ नि, त्यो त तोडिनै पर्छ नि, ढिलो या चाँडो, नभए समयले तोड्छ नि त। किनभने हेर्नुहोस् है, तत् जातिकाहरू जस्तै अब ब्राह्मण क्षेत्री तत् जातिकाहरूले नै त्यो तोड्छ क्या एक दिन। त्यो तोड्नु पनि पर्छ, होइन भनेदेखि त्यो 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 तपाईँको चाहिँ रूपान्तरण हुँदैन नि त, ट्रान्सफर्मै हुँदैन नि त मुलुक। कि नेपाल साङ्ग्रीलाई भएर क्लोज डोर पोलिसी लिएर संसारबाट कटअप भएर बस्नु पर्यो, हजुर, कुवाभित्र बसे जस्तै होइन। तर जेनेरेसन चाहिँ त्यो उच्च जातीय अहङ्कारवाद बोकेका अर्को जेनेरेसनले जुन अहिले एकल जातीय सिन्डिकेटलाई उनीहरूले आफै मान्दैनन् क्या पछि। त्यो हुनसक्छ, त्यो किनभने समय हो, चेतनाको कुरा हो। भोलि गएर चाहिँ नि उहाँहरूलाई लाग्न सक्छ हामीले साह्रै थिचोमिचो गऱ्यौँ, साह्रै हामीले चाहिँ एकात्मकता लाद्यौँ, साह्रै हामीबाट चाहिँ अरूलाई उत्पीडनमा पार्यौँ भन्ने आत्मबोध हुन सक्छ। त्यो बेला सम्ममा आदिवासी जनजातिहरूको पनि चेतनाको लेभल अलिक माथि उठ्न सक्छ भन्छु है म चाहिँ। तर अहिलेको यो विश्वव्यापीकरण, आधुनिकीकरण र यो साइबरकरणले चाहिँ यसो हेर्दाखेरि नयाँ पुस्ता पब्जी मात्रै खेलेर बिताइरहेको छ। हाम्रो खास गरेर हाम्रो जातको छोराछोरीहरू पब्जी मात्रै खेलेर बिताइरहेको देख्छु। अब उसले हाम्रो मुद्दा कहिले बुझ्ने, कहिले पढ्ने, कहिले आन्दोलित हुने, अब म अझै पनि गाह्रै देख्छु, गाह्रो चाहिँ। तर त्यसको फेट दुईवटा हुनसक्छ मलाई लागेको पनि। कस्तो छ भने तपाईँको एउटा फेट चाहिँ टोटल्ली इन्हाइलेसन सकिन्छौँ हामी, हजुर, होइन, किनभने होइन प्रायः हामी सकिएकै छौँ हेर्नुहोस्, होइन, हाम्रो त कन्सियसनेस मात्रै बाँकी हो नि त, होइन, अरू त केही पनि बाँकी छैन। हामीसँग एउटा चेतना मात्रै बाँकी छ क्या। तपाईँको चेतनाले के गर्छ, 200 वर्षको ब्रेन ड्रेनले हामीलाई चाहिँ एउटा धरातलहीन बनाइदिएको छ, होइन। त्यो हुँदाखेरि एउटा फेट चाहिँ तपाईँको टोटल एनहाइलेसन, डिसएपियरेन्स, होइन, एउटा त्यो भयो। किनभने बिकज अफ यङ जेनेरेसन क्या, तपाईँको यङ जेनेरेसनले त्यो बुझ्दैन नि त, होइन। अब हामीले बुझ कि बुझ भनेर पनि हुँदैन नि त फेरि, हजुर, होइन। यङ जेनेरेसनको तपाईँको त्यो मेन स्ट्रिममा उनीहरूले लिडिङ गर्यो भनेदेखि चाहिँ ग्लोबलाइजेसन इत्यादि कारणले चाहिँ हामी समाप्तै हुन सक्छौँ। एक इतिहासमा त्यसरी पनि जातिहरू, मानिसहरू, अस्तित्वहरू समाप्त भएका छन् र हुन्छन् पनि। अब एउटा भनेको चाहिँ बचे खुचेका जुन एउटा छ नि अहिलेको जुन सेन्टिमेन्ट छ नि, इन्क्लुडिङ जुन मधेसवादीहरूले पनि ल्याइरहेछ नि त, होइन, यी कुराहरूले चाहिँ बचाउनु सक्दछ। तर मिसन, नेपालको पोलिटिक्सको मिसन भनेको चाहिँ समाजवाद उन्मुख भएन, व्यक्तिवाद उन्मुख भयो, खाने कमाउने आफूले मोज गर्ने भन्ने भयो के। त्यसले गर्दा शक्तिको दुरुपयोग भयो, सत्ताको दुरुपयोग भयो। त्यसले गर्दा यो विषयमा न्यू जेनेरेसनहरू अलिक बढी अवेर चाहिँ भएको देख्छु नै म। कुरा चाहिँ बुझ्दै आएको छ। अब यसले फेरि एउटा नयाँ रिभोल्युसन चाहिँ आउन सक्छ, ढिलो चाँडो। हजुर, त्यो यस्तो छ तपाईँको, जस्तै तपाईँको एउटा अन्डरस्ट्यान्डिङ सिफ्ट हुनु पऱ्यो नि त, होइन। अन्डरस्ट्यान्डिङ चाहिँ सिफ्ट भयो भने त्यहाँ धेरै कुरा हुन्छ। तर जस्तै अहिलेको मेन स्ट्रिमले जुन एउटा चाहिँ नजिर बसाएको छ,
त्यसैलाई निरन्तरता दिने हजुर जेनेरेसनहरू रहइन्जेलसम्म त हो बुढोबाघरकै हालिमुहाली हुन्छ, त्यहाँ कहिले पनि चाहिँ त्यो ट्रान्सफर्मेसनको कुरै हुँदैन नि तपाईँको। किनभने अर्को हजुर जेनेरेसन आए पनि त्यसैलाई निरन्तरता दिन्छ नि त। पक्कै पनि हो। कि चाहिँ पारसलाई जस्तै डिस्क्वालिफाइड गर्नु पर्यो तर होइन? सत्तामा पुगेका मानिसहरूका छोराछोरीहरू पनि बढी सुविधा भोगी भएर उनीहरूले लत्ता छाड्छ कि भन्नेसम्मको एउटा कुरा हो। अनि यस्तो हुन्छ नि त, खान नपाएका मानिसहरू जहिले पनि कसरी खाने, कहाँ खाने भनेर त्यो अब चेतना बढाउँदै होइन सङ्घर्ष गर्दै अगाडि बढिरहेका हुन्छन्। खाइरहेका मान्छेहरू खुवा सुतिरहेका हुन्छन्, होइन खाइसकेपछि त अब निदाउने त हो, सुत्ने त हो। त्यसले गर्दाखेरि एउटा सिद्धान्त, प्रकृतिको सिद्धान्त के हो भने नखाएको मान्छेहरू पनि एक दिन खाने ठाउँमा पुग्छ, खाइरहेको मान्छेहरूले पनि एकचोटि त्यो खाने ठाउँबाट तल झर्छ। त्यसले गर्दा यो चिज चाहिँ भइ नै रहन्छ, अप्स एन्ड डाउन्स चाहिँ भइ नै रहन्छ। ढिलो चाँडोको कुरा मात्रै हो। हरेक जातिहरू सत्तामा पुगेका छन्, शक्तिमा पुगेका छन्, तर ती सर्वकालीन टिकिरहेका हुँदैनन्। ती सत्ता र शक्तिबाट एक दिन झर्छन्, फेरि अर्का मान्छेहरू पुग्छन्। यो चाहिँ त्यो नेचरल प्रोसेसको साइकललाई हेर्ने हो भने भोलि चाहिँ नि आदिवासी जनजाति, मूलवासी, दलितहरूको पनि समय आउँछ एकदम। तर त्यो छिटो आउनु पर्यो भन्ने मात्रै हो। किनभने अब सहनु सकिएन नि त, लामो भयो नि त यो होइन, एकल होइन। अब सबै अंश लिएर बसेपछि त भएन नि त होइन। अनि त्यो पीडा मात्रै हो। तर अब त्यो नेचरल प्रोसेसलाई पर्खिँदाखेरि चाहिँ अब धेरै कुराहरू गुज्रिसकेको पनि हुनसक्दछ होइन। फेरि नेचरल प्रोसेसले ल्याएको चिज त्यसरी जाँदाखेरि त्यो पर्खनु पनि एउटा कष्टकर हुन्छ। फेरि त्यसरी आएको कुरो दिगो चाहिँ हुन्छ फेरि होइन। त्यो हुँदाखेरि तर त्यसरी आएको चिजले फेरि तत्जातिले पनि त्यही किसिमको फेरि रवैया अप्नायो भने त फेरि चाहिँ यो नेपाली भाषा त सकिन्छ त फेरि सर। किन बदलाको प्रतिशत पनि होला नि त त्यहाँ भोलि होइन। त्यो त फेरि स्वाभाविक हो, यो प्राकृतिक कुरै हो। कुनै पनि चिजको अन्त्य हुन्छ नै। ठिक छ। यो जस्तै अब यो अहिले चाहिँ हामीले एकदम बिगर पिक्चरबाट हेऱ्यौँ होइन। यो चाहिँ अब जस्तै यो हाइपोथेटिकल पनि भयो अलिकति है। किनभने त्यो हाइपोथेटिकल होइन, यो फ्याक्टसँग पनि नजिक छ यो। तर अहिले हामीले इमेजिन गर्दाखेरि त हाइपोथेटिकल चाहिँ एप्लाई हुँदैन नि नेपालमा त्यो सेन्समा चाहिँ होइन। इमेजिनेसन त गर्ने नै हो नि, हाइपोथेटिकल कुरा त गर्ने नै हुन त। के अरे इमेजिनेसन इज इम्पोर्टेन्ट देन नलेज भनेर भनेछ आइन्स्टाइनले होइन। इमेजिनेसन त गर्नै पर्यो होइन। एउटा गुलमानले चाहिँ देशलाई उज्यालो बनाउन सक्छ भनेपछि होइन, एउटा चाहिँ अब के अरे नेम्बाङले चाहिँ काठमाडौँको सडक चिल्लो बनाउन सक्छ भनेदेखि त्यो दिन त साह्रै पर त छैन होइन। त्यो हुँदाखेरि हामी अलिकति विषय हाम्रो बरालिएछ सर। हामी कहाँ गीत सङ्गीतको मान्छे, कता राजनीतिको कुरा गर्न थालेछौँ। अब हामी कार्यक्रम पनि छोट्यौँ सर होइन। अर्को बसाइमा फेरि कुराकानी गरौँला। अब चाहिँ कता लैजाउँ भन्दाखेरि एउटा गीत सुनौँ न पहिला, अलिक फ्रेस गरौँला माइन्ड। तिमीलाई हङकङ पुर्यायो आइडी काँडैले, मलाई घाइते बनायो आइडी काँडैले, तिमीलाई हङकङ पुर्यायो। आइडी कार्ड चाहिँ मैले लिन पाइनँ, तर हङकङ चाहिँ मैले पनि 2 चोटि चाहिँ आउने मौका पाएको छु। आइडी कार्ड गीत गाएरै तपाईँले चित्त बुझाउनु भयो अथवा कम्पोज गरेर होइन? हजुर, यति सङ्गीत गरेर मैले चित्त बुझाएँ। अब अलिकति छोटकरीमा हामी फटाफट अलिकति एक दुईवटा कुरो म गरिहाल्छु, त्यसपछि हामी अन्त गरौँ। जस्तै अब अहिले जुन कालापानी एउटा सीमा सम्बन्धी विवाद उठेछ, नेपालले नयाँ नक्सा पनि कोरिसकेको छ। अब चाहिँ भारतसँग पनि यो किचोला छ। यसमा तपाईँ एउटा देशभक्त राष्ट्रवादी मानिस भएको कारणले तपाईँको भर्सन राखिदिनुहोस्। अब इतिहासले के भनेको छ भने मैले पनि यो विषयमा अध्ययन गरिरहेको छु। के रहेछ भने नेपाल चाहिँ इन्डिया भन्दा पुरानो कन्ट्री रहेछ। इतिहासले त्यसो भन्दो रहेछ। किनभने अङ्ग्रेजले छोडेको त अस्ति भर्खर रहेछ इन्डियालाई।
हो त्यसो हुँदाखेरि इन्डिया स्वतन्त्र भएको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ नेपाल चाहिँ सबैभन्दा पुरानो देश रहेछ इन्डियाभन्दा। र सीमाको कुरा गर्दाखेरि अब ग्रेटर नेपालको त हिस्ट्री छँदै नै छ। अब सुगौलीको सन्धिबाट धेरै कुराहरू क्लियर छ, प्रष्ट नै छ। र लिपुलेक, लिम्पियाधुरा र महाकालीको कुरा एकदम क्लियर नै छ। जस्तो हामीले बुद्धिनारायण श्रेष्ठ लगायतको हाम्रो धेरै विद्वानहरूले चाहिँ नि बनाएको त्यो नक्साहरू र त्यहाँको हिस्ट्रीहरू हामीले अहिले हेरिरहेका छौँ। त्यसले गर्दाखेरि भारतले खास गरेर साइन्टिफिकल्ली चाहिँ उहाँहरूले दाबी नगरिदिँदा हुन्थ्यो भन्ने आग्रह हो। अब रह्यो उहाँहरू अब ठुलो कन्ट्री हो, ठुलो कन्ट्रीले सानो कन्ट्रीलाई, ठुलो माछाले सानो माछालाई खान्छ। अब त्यसरी खान खोजेको हो भनेदेखि चाहिँ अब त्यो बेग्लै कुरा हो। तर जहाँसम्म लाग्छ लिपुलेक, लिम्पियाधुरा चाहिँ नेपालको नै भूभाग हो भन्ने कुरा चाहिँ हरेक कुराले पनि निर्दिष्ट गरेको हुनाले गर्दाखेरि मेरो आग्रह चाहिँ के हो भन्दाखेरि भारतलाई यति जब सानो कुरामा चाहिँ बखेडा नजिक्दिए पनि हुन्थ्यो भन्ने नै हो। यति मात्रै बोलौँ यो विषयमा। बाँकी चाहिँ सरकारले पनि बोलिरहेकै छ, राज्यले पनि, जनताले पनि बोलिरहेकै नै छ यो विषय। तर भारतले त्यो बाटो मात्रै लान्छु भनेर भन्दा चाहिँ के हुन्थ्यो होला? अरू केही हामी चाहिने त्यो बाटै मात्रै त बनाएको हो, त्यो बाटै मात्रै लान्छु त्यहाँ जानु चाहिँ देऊ न भनेको भए हुन्थ्यो। त नेपाल सरकारसँग सहकार्य गरेर त्यो चाहिँ मानसरोवरमा जाने, तीर्थ जाने बाटो त बनायो भारतले होइन। त्यो चाहिँ अब नेपाल सरकारकै सहकार्यमा बाटो मात्रै जाने त्यो सहकार्य गर्नु सक्थ्यो नि त। त्यसको लागि त मैले त अस्ति एउटा कार्यक्रममै भने भारतलाई धन्यवाद नै हामीले भन्नुपर्छ। किन त्यस्तो अनकन्टार ठाउँमा सडक पुर्याएर मानसरोवरसम्म चाहिँ बाटो खोलिदिने भारत सरकारलाई त हामीले धन्यवाद दिनै पर्छ। तर यसको मतलब यो होइन कि त्यो चाहिँ भूभाग हाम्रो हो भनेर चाहिँ दाबी नगरिदिए हुन्थ्यो। बाटो त बनाइदिनु भएको छ, हाम्रो यहाँ काठमाडौँमै कति बाटो बनाइदिनु भएको छ, अब कति सडक पुल बनाइदिनु भएको छ भारतले। अब त्यस्तै त्यहाँ पनि बनाइदिनु भयो, अरूतिर पनि बनाइदिनु होस्, त्यसमा त हाम्रो धन्यवाद नै छ त। तर अब बनाएको बाटो जतिको भूभाग चाहिँ सबै मेरो हो भनिदिनु भयो भनेदेखि त अनि त्यहाँ चाहिँ समस्या आउने भयो नि त। अब त्यसको लागि त अब अन्तर्राष्ट्रिय सङ्घ संस्था नै गुहार्नु पर्ने हुन्छ नि त। अब सानो देश भएको हिसाबले मलाई कुट्यो, मलाई मार्यो, मेरो खाइदियो, गुहार बचाउ त भन्नुपर्ने अवस्था त नेपालको आउला। त्यस्तो आउन नपरे हुन्थ्यो, आउने अवस्था नआए हुन्थ्यो भन्ने हो खास गरेर। ठिक छ। भनेपछि यो अब तपाईँको अलिकति उच्च स्तरीय तपाईँको चाहिँ यो वार्ताबाटै मात्रै यसको टुङ्गो लाग्ला। अब अन्तर्राष्ट्रिय अदालतको बाटो ढकढकाउनु जानु नपर्ला सायद, होइन? आशा त्यही गरौँ, होइन? किनभने होइन, हाम्रो एउटा कुरा सजिलो कुरा चाहिँ के छ भने दुईटा कन्ट्रीको प्राइम मिनिस्टर चाहिँ आफ्नो आफ्नो देशको विज्ञहरूलाई राखेर 1-to-1 मिटिङ गर्यो भनेदेखि यो तुरुन्तै सर्ट आउट हुने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही त, यो अलिकति दादागिरी मात्रै हो जस्तो लाग्छ मलाई पनि। दादागिरी र भारतको अलिकति दादागिरी होइन, जुन दादागिरी पनि नभनौँ, भारतले दादागिरी नै गरिहालेको पनि नभनौँ। उहाँहरूले पनि यसको के आउँदो रहेछ रेस्पोन्स भनेर एउटा कार्ड फालेको होला। अब हाम्रो तर्फबाट पनि हाम्रो झ्यापै नक्सा आएकै छ। त्यसले गर्दाखेरि अब उहाँहरूले ढिलो चाँडो छोड्नुहुन्छ होला। जहाँसम्म लाग्छ भारत त्यति साह्रो मूर्ख छैन, एकदम विद्वान नै हो भारत जस्तो लाग्छ मलाई। भनेपछि हामीले चाहिँ बत्ती गयो है हजुर, मेरोमा चाहिँ बत्ती अब यहाँ बत्ती आउजाउ भइरहेछ। अब एकदमै नेपालको कन्डिसनमा अलि यो अहिले छ है समस्या। बत्ती बले पनि, बत्ती गए पनि इन्टरनेट त रहेछ नि तपाईँको, बोलिरहनु भएको छ। यहाँनिर अब मेरो छोरा पनि आउँदै, छोरा ल तपाईँको चाहिँ यसो गरौँ न सर, तपाईँको परिवारलाई पनि निम्ति आउनुहोस् त लकडाउनमा। मेरो बेटा मेरो छोरो यहाँनिर, छोराको नाम सारांश राई, 3 वर्ष लागेको। 3 वर्ष। हेलो अङ्कल, हेलो नमस्ते। हाई नमस्ते नमस्ते। सुतिरहेको थियो केटो, आमा छोरा सुतिरहेको थियो। अब बत्ती झ्यापै गएपछि म बोलेको सुनेर कुद्दै आयो। छोरो मेरो एकदम। तपाईँको कतिजना सन्तान? यो मेरो छोरो एउटा ठुलो छोरा छ स्वीकार राई, अब यो सानो छोरा सारांश राई। दुईटा छोराको बाउ हुनु। ठुलो छोरा कति वर्ष पुग्यो?
ठुलो छोरा अहिले 12 पढ्दैछ। ए ठुलै रहेछ नि त होइन। कता छ अहिले हजुर केटो कता छ? अहिले पब्जी खेल्दैछ। ठिक छ, तपाईँको चाहिँ नि जीवन सङ्गिनीलाई पनि ल्याउन त हामी चाहिँ नि त्यहाँ स्क्रिनमा। यहाँ आउन खोजेको अँधेरो भएर उता मलाई लाइट देखाउँदैछ, मेरो अनुहार देखाउनेमा उहाँहरू प्राविधिक टोलीमा राखेको छु मैले। ए बर्बादै भयो भएछ त्यसो है। लाइटम्यानमा राखेको छु। ए लक ब्याटै भयो त्यसो होइन सर? हजुर यहाँ अब यस्तो छ हजुर, हामी लकडाउनमा लक लाइट लक सबै लक अब यो यस्तो, तर बानी भयो अब चाहिँ नखुलोस् जस्तो लाग्न थाल्यो। यो लकडाउन चाहिँ नखुल्दियो हुन्थ्यो, किनभने लकडाउन खुलेपछि काम गर्नुपर्छ। अनि भयो अब काम नगर्ने बानी, अब 2 महिना 3 महिना हुन आँटिसक्यो सुतेर बसेको, सुतेर खाने बानी भयो। अब बरु माग्ने, चन्दा माग्ने, अब राहतको लाइनमा जाने, त्यसो पो गर्दाखेरि हुन्छ कि भनेर पनि सोच्दैछु। अब यो काम पहिले रफ्तारमा काम गरिरहेको मान्छे अहिले कामै छैन, अनि त्यो काम गर्नै पाइँदैन घरबाट निस्किन नपाएपछि, अनि बानी भयो अब सुतेर खाने। अनि नखुल्दियो हुन्थ्यो यो अब 2-4 वर्ष भन्ने पो लाग्न थालेको अब त। होइन तर यो होइन, तर संसार पनि अचम्मकै रहेछ क्या होइन। बसी खाने दिन, सुती खाने दिन पनि आउँदो रहेछ क्या तपाईँको। होइन दिन चाहिँ आएकै हो हाम्रो। हेर्नुहोस् मलाई खुसी पनि लाग्छ, कस्तो पहिले काम गर्दा गर्दा घरमा बुढीले पनि भनेर न्यु खोज्ने गर्ने, अब अहिले घर बस्दा बस्दा फेरि बुढीले न्यु खोज्न थालिसक्यो। कति घर बसेको यो वाक्क लाग्यो, त्यो त्यस्तो हुँदो रहेछ क्या। हुन्छ, लाइन पनि आयो हाम्रो चाहिँ तपाईँको जीवन साथीलाई पनि यसो दर्शन गराइदिउँ। हाम्रो दर्शक वृन्दहरूले चाहिँ उहाँ अहिले उपस्थित हुन सक्नुहुन्छ। हेलो मम्मी यता आइछ त, हजुर पनि एकछिन एउटा गीत पनि सुनाउँदै गर्नु सर। ल यहाँ हार्मोनी धोका दियौ तिमीले, कलेजीमा घाउ लाग्यो, बिछोडको बोलीले बदनामको दाग लाग्यो। मेरो जीवन सङ्गिनी चाहिँ त्यो सुतिरहेको ड्रेसमा रहेछ, अनि आउन मानिन किनभने तयारी नभएको हुनाले गर्दाखेरि। आए तपाईँको चाहिँ उहाँ, लो नमस्ते, तपाईँको शुभ नाम बताइदिनुहोस्। अलिकति तपाईँको टाउको काट्यो। तपाईँको त्यो उहाँलाई पनि बस्नु दिउँ न। हजुर तपाईँको हुन्छ हुन्छ ल तपाईँको हजुर शर्मिला ए हाम्रो उहाँ चाहिँ नि शान्तिराम राईज्यूलाई कसरी भेट्नुभयो तपाईँले बताइदिनुहोस् त। कसरी भेट्नुभयो? अब हामी भेट भएको, हामी एउटा कार्यक्रममा भेट भएको होइन। उहाँ कलाकार होइन? उहाँ चाहिँ खास गरेर त्यो एयर होस्टेज हुनुहुन्छ, अनि उहाँ चाहिँ एउटा मिस राई भन्ने एउटा प्रोग्राममा चाहिँ भाग लिन आउनु भएको थियो। अनि म त्यो प्रोग्राममा चाहिँ जज थिएँ त्यो प्रोग्रामको। अनि त्यसै सन्दर्भमा चाहिँ हाम्रो पछि भेट भएर कुराकानी भएर अगाडि बढ्यो। प्रस्ताव त तपाईँले राख्नुभयो नि? प्रस्ताव त मैले राख्ने त हो नि, अब मानिहाल्नु भयो उहाँ फरवार्ड है। ल ठिक छ ठिक छ ठिक छ। अब एउटा अर्को प्रश्न पनि तपाईँलाई सोधिहालौँ। जस्तै अब तपाईँको अहिले लकडाउनको कारणले गर्दाखेरि धेरै नेपालीहरू स्वदेश फर्कन चाहन्छन्, आफ्नै देशमा मर्न चाहन्छन्, मरे पनि। तर सरकारले चाहिँ ती फर्कन चाहने नेपालीहरूलाई ल्याउनु सकिरहेको छैन, ल्याउनु कोसिस गर्दा गर्दा पनि भइरहेको छैन। बोर्डरमै पनि छन् तलतिर होइन, काकडभिट्टातिर पनि। यो चाहिँ यसो गरिनु पर्थ्यो कि के छ तपाईँको यसमा बुझाइ? होइन, हाम्रो नेपालीहरूले पनि 2-3वटा कुरा चाहिँ नबुझेको हो कि जस्तो लाग्छ। अब नेपाल चाहिँ फर्किने नै हो, नेपाल चाहिँ आउनै पर्छ, तर विदेशबाट आउँदाखेरि सर्टेन नियमहरू चाहिँ पालन गरिदिएको भए हुन्थ्यो भन्ने हो। अहिले जस्तो नेपालमा जति पनि सङ्क्रमितहरू हुनुहुन्छ सबै भारतबाट आएका सङ्क्रमितहरू हुनुहुन्छ। जस्तो अहिले 886 जना सङ्क्रमितहरू पुगिसक्दाखेरि यो सबै भारतबाट आएकै सङ्क्रमितहरूको कारणले हो। उहाँहरू चाहिँ
कम्तीमा पनि एउटा नियम हुन्छ कि कम्तीमा 14-15 दिन चाहिँ क्वारेन्टाइनमा बसेपछि त्यहाँ सरकारले निर्धारण गरेको एउटा मापदण्ड छ, त्यो चाहिँ पुरा गरेर आइदिए हुन्थ्यो भन्ने हो। उहाँहरू चाहिँ लुकेर भागेर फालानेर नदीमा हाम फालेर आइदिएर पुरै सङ्क्रमित बनाउनु हो नेपाललाई। अब यो चाहिँ राम्रो होइन। नेपाल आउनुपर्छ, तर आउँदाखेरि सर्टेन त्यो रुल्स चाहिँ फलो गरिदिनुपर्छ, ताकि उहाँहरू त्यसरी भागिदिनु सङ्क्रमित मान्छे भागिदिनु भनेको चाहिँ म अरूलाई पनि समाजलाई पनि सङ्क्रमित पारेर मारिदिन्छु भनेको हो नि त। बुझ्ने त त्यो हो नि त। त्यसो चाहिँ गरिदिनु भएन। मलेसियाका साथीहरू हुनुहुन्छ आउनुहोस्, हङकङका साथीहरू हुनुहुन्छ आउनुहोस्, लन्डनका साथीहरू आउनुहुन्छ आउनुहोस्, तर यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने चाहिँ कम्तीमा क्वारेन्टाइनमा बसेर आइसोलेसनमा बसेर उपचार गरेर अनि फ्री सङ्क्रमित भएर मात्रै तपाईँहरू नेपाल आइदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह हो। यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ नेपालमा आइदिनु भयो, तपाईँको सङ्क्रमणले हामीलाई पनि सङ्क्रमित बनायो, हाम्रो परिवार सबैलाई सङ्क्रमित बनाएपछि त अनि त्यसले के गर्यो त आखिर भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो। होइन, त्यसमा यस्तो छ, हवाई जहाजबाट आउनेलाई चाहिँ सरकारले नियमन गरेर क्वारेन्टिनमा राख्छन् तत्मुलुकमा, त्यो ठिक छ होइन। जस्तै पहिला सुरुमा चाहिँ लकडाउन पूर्वको अवस्थामा चाहिँ कति प्लेनबाट आए विदेशबाट पनि, त्यताबाट पनि घुसपैठ चाहिँ भएको हुनसक्दछ, किनभने नेपाल सरकारको क्वारेन्टाइन नीति चाहिँ पछि मात्रै आयो होइन। एउटा त्यहाँबाट चाहिँ घुसपैठ त्यहाँ भएको हुनसक्छ केसेसहरू, हवाई जहाजबाट आएको कुरा गर्ने हो भने चाहिँ होइन। तर चाहिँ कतिपय केसेसहरू चाहिँ भारत र नेपालको खुला सिमानाको कारणले भागेर आउनु पनि चाहिँ सक्ने स्थिति भएको कारणले यो विडम्बना पनि भयो होइन। त्यसो भए एकदमै भएको नै त्यही हो। अब पहिले चाहिँ नै कतार एयरवेजबाट आउनुभएका साथीहरू, सङ्क्रमित साथीहरू निको भएर फर्किसक्नु भयो। त्यो अब लकडाउन अलिक चाँडै गरिदिएको भए त्यहाँबाट पनि आउन पाउनुहुन्न थियो, तर त्यो समस्या भएन। तर भारतबाट यो खुल्ला सीमाको चाहिँ भनौँ न मिसयुज गर्दै जति साथीहरू छिर्नुभयो उहाँहरूले चाहिँ परिवारलाई पनि सङ्क्रमित बनाउनु भयो, समुदायलाई पनि सङ्क्रमित बनाउनु भयो, आफू पनि सङ्क्रमित हुनुभयो। अब यो चिज चाहिँ सरकारको नीति नियम नमानिदिँदा भागेर हुलहुज्जत गरेर नेपाल छिरिदिँदाखेरि त्यो समस्या आयो र अहिले नेपालमा सङ्क्रमणको सङ्ख्या चाहिँ अब दोब्बर चौबर हुँदै अगाडि बढिरहेको अवस्था हो। भन्नुको अर्थ चाहिँ जैविक हतियारको रूपमा आफूलाई उनीहरूले प्रयोग गरे, आफू त मर्ने भए अरूलाई पनि मार्ने भए। मैले अरूलाई पनि मार्दैछु भन्नु हो यो चाहिँ। यो चाहिँ आतंकवादको यो परिष्कृत स्वरूप हो। एकदम आत्मघाती भन्छ नि, आत्मघाती टाइपको के, आफू पनि मर्ने अरूलाई मारिदिने त्यो किसिमको भयो। यो त ट्विन टावरमा हवाई जहाज झोसे जतिकै भयो नि होइन र? हो त्यस्तै नै भयो, त्यस्तै अवस्था भयो। भनेपछि भारतले चाहिँ नेपालीहरूलाई चाहिँ एउटा जैविक हतियारको रूपमा प्रयोग गरेर उनीहरूलाई पठाएको त होइन नि, यसरी जा भागेर भनेर। अब यो बारेमा त मैले भन्नु मिल्दैन, किन म ज्ञान छैन अलिकति, त्यसमा चाहिँ अनभिज्ञ भएको हुनाले अब जे के हो यो चाहिँ अब उहाँहरू नै जानुन्। ठिक छ सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ, लामो बोलियो, अर्को समयमा फेरि बसौँला। अब देश विदेशमा रहेका नेपालीहरूलाई अथवा आफन्तजन गुमाएका मानिसहरूलाई होइन, सङ्क्रमित मानिसहरूलाई तपाईँले अब तपाईँ एउटा सामाजिक अभियन्ता, देशभक्त, राष्ट्रवादी मानिस, नेपालमै हामी जस्तो पलायन भएर नबसिकन नेपालमै सङ्घर्ष गरिरहनु भएछ, सलाम छ हाम्रो तपाईँलाई होइन। केही भनिदिनुहोस्, तपाईँको भनाइको केही अर्थ रहन्छ अहिलेको अवस्थामा। अब एकदमै धन्यवाद नेपाल टिभीले मलाई असाध्यै यो सुन्दर अवसर दिनुभयो आफ्नो कुरा राख्ने, र संसारभरि रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खास गरेर यो कोरोना कोभिड-19 ले साँच्चै नै ठुलो प्रभाव पारेको छ, एउटा मानवीय संवेदना थपिएको छ हामीमा। अब परिवारसँगको एउटा मिठो जमघट रमाइलो उत्सवहरू मनाउने अवस्था पनि नरहेको स्थिति छ, र खास गरेर हामी बाँच्नु नै अहिलेको सबैभन्दा ठुलो उपलब्धि भएको छ, र आफू बाँच्नु मात्रै होइन अरूलाई पनि बचाउनु, परिवारलाई र समुदायलाई र सिङ्गो देशलाई बचाउनु पनि ठुलो
उपलब्धि हो भन्ने कुरा चाहिँ अब अहिलेको यो कोरोनाको सन्देश पनि छ। त्यसले गर्दा मेरो आग्रह चाहिँ के छ भनेदेखि यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ रहिदिनुहोस्, बसिदिनुहोस् जबसम्म यो सङ्क्रमण चाहिँ पूर्ण रूपमा यो चाहिँ हट्दैन। अब तर यसको मतलब यो पनि होइन कि अब आफ्नो दिनचर्या, आफ्नो कामलाई सबै बनाएर बस्दाखेरि त्यसले पार्ने आर्थिक प्रभावहरू, त्यसले पार्ने अन्य वैयक्तिक प्रभावहरू के होलान्। अब आफ्नो देशको रुल्स अनुसार तपाईँहरूले फलो गर्नुहोस्, कानुनको विपरीत कोही पनि नजानुहोस् र सकेसम्म स्टे सेफ, तपाईँहरू सुरक्षित रहनुहोस्, सावधानी अपनाउनुहोस् र नेपाली गीत सङ्गीतलाई मन पराइदिनुहोस्। तपाईँहरू हुनुहुन्छ र नै हामीले सिर्जना गरिरहेका छौँ, सङ्गीत गरिरहेका छौँ। हामी तपाईँको जीवनका गीतहरू बनाउँछौँ, तपाईँको दिनचर्याका गीतहरू बनाउँछौँ, सुख दुःखका गीतहरू बनाउँछौँ र त्यही गीत सङ्गीतले मा तपाईँहरू कहिलेका रमाउनुहुन्छ, भुल्नुहुन्छ। तर त्योभन्दा अगाडि त बाँच्नुपर्छ। अहिले बाँच्यो भने धेरै गीत सङ्गीतहरू हामी सुन्न पाउँछौँ। अहिले मर्यो भनेदेखि त सकिने गयो। त्यसले गर्दाखेरि सुरक्षित जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सावधानी अपनाउनुहोस्, मेरो यही नै आग्रह छ। दर्शकवृन्द, हामीसँग अहिले हुनुहुन्थ्यो मेरा पाहुना आजको शान्तिराम राई, वरिष्ठ सङ्गीतकार, गायक तथा अभियन्ता। एक नेपालमै बसेर धेरै कुराहरूमा उहाँले संलग्नता देखाएर एउटा असल नागरिकको भूमिका निभाइरहनु भएको छ। उहाँलाई हाम्रो छड्के राष्ट्रवादी सलाम कालापानी दुखेको बेला। यति भन्दै म आजको होस्ट क्रान्ति सुब्बा, मेरा प्राविधिक मित्र देवमान लिम्बू जो एनएसडी स्टुडियोका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, बिदा हुन चाहन्छौँ हङकङ स्टेसनबाट। नमस्ते, शुभरात्रि।